तपाईहरुलाई चाहिँ एउटा एनालाइसिस कुनै एउटा बिल्डिङको चाहिँ अलिकति टेम्प्लेटहरु पहिला त्योभन्दा अगाडि मैले तपाईलाई देखाएँ हैन। बीमहरु कसरी ड्र गर्ने अनि कलमहरु कसरी ड्र गर्ने भन्ने हिसाबले देखाएँ, स्ल्याबहरु कसरी ड्र गर्ने देखाएँ, त्यसको मेटेरियल प्रोपर्टीहरु के छ भन्ने हिसाबले देखाएँ हैन। अब आज चाहिँ तपाईलाई चाहिँ एउटा सिम्पल 2.5 स्टोरीको बिल्डिङ हैन, जस्तै तपाईले सेक्सनमा देख्न सक्नुहुन्छ यो इलिभेसनमा यस्तो टाइपको बिल्डिङ छ हैन। त्यसको लागि चाहिँ हामीले अलिकति एनालाइसिस गर्छौं। तपाईलाई शेयर भयो छैन सर? एकैछिन ल। अब शेयर भयो? भयो सर। ल एउटा बिल्डिङ छ है, जसमा चाहिँ हामीले हेर्न सक्छौं नम्बर अफ स्टोरी भनेर 1 2 3 छ हैन। अनि माथितिर चाहिँ हाफ स्टोरीको एउटा चाहिँ बिल्डिङ अझै छ। त्यसलाई चाहिँ हामीले मोडल गर्न खोजिरहेका छौं, जसमा चाहिँ तपाईले चाहिँ यसमा हेर्न सक्नुहुन्छ यो भनेको इलिभेसन हो है यो। अनि यसमा चाहिँ तपाईलाई चाहिँ के हुन्छ भने तपाईलाई चाहिँ साइट प्लानहरु दिएको हुन्छ हैन। यो साइट प्लानमा चाहिँ के हुन्छ भने तपाईलाई चाहिँ यो मेन रोडबाट कति डिस्टेन्समा तपाईको बिल्डिङ चाहिँ लोकेट भएको छ। अनि त्यसपछि त्यसको जुन बिल्डिङको चाहिँ जुन लाइन हुन्छ, जस्तै तपाईको सेन्टर लाइनबाट चाहिँ तपाईको अहिले कति छ 15 फिटमा रहेछ यो बिल्डिङ। अनि त्यसपछि रोडको एजबाट यो भनेको एज हो तपाईको अहिले जुन देखिरहनु भएको छ, त्यो एजबाट चाहिँ तपाईको मिनिमम चाहिँ 5 फिट चाहिँ छोड्नु पर्ने हुन्छ। अब अहिले चाहिँ तपाईको चाहिँ कति छ भने एउटा कर्नरमा चाहिँ 9 फिट 7 इन्ची, अनि अर्को कर्नरमा चाहिँ तपाईको चाहिँ लगभग यहाँनिर कति दिएको छ भने 9 फिट 3 इन्ची छोडेछ अहिले है। अनि हाम्रो साइट लोकेसन भनेको यस्तो टाइपको छ। अब यो बिल्डिङ भनेको यो साइट प्लान हो। यो प्रपोज बिल्डिङ एरिया भनेको तपाईको 1120.45 स्क्वायर फिट छ। यसको प्लट नम्बरहरु पनि दिएको हुन्छ तपाईलाई हैन। अनि यो बिल्डिङले चाहिँ कभर गरेको एरियाहरु कति छ भनेर चाहिँ तपाईलाई चाहिँ फ्री इन्फर्मेसनहरु पनि दिएको हुन्छ हैन। जेनरली हामीले रेसिडेन्शियल बिल्डिङ छ भने 70% चाहिँ हामीले चाहिँ बिल्डिङको चाहिँ एरिया चाहिँ लोकेट गर्छौं। अनि भन्नाले जति जग्गा छ हाम्रो जति ल्यान्ड एरिया छ त्यसको चाहिँ 100% मा चाहिँ 70% बिल्डिङ अनि त्यसपछि 30% चाहिँ हामीले स्पेसहरु छोड्नु पर्ने हुन्छ है। यदि तपाईको विन्डोहरु दिएको छ भने, यदि तपाईले विन्डोहरु प्रोभाइड गर्नुपर्छ भने तपाईले चाहिँ एटलिस्ट 5 फिट चाहिँ छोड्नु पर्ने हुन्छ अरुको जग्गाबाट हैन। तपाईले विन्डोहरु दिनु भएको छैन भने डाइरेक्टली हामीले के गर्छौं भने त्यहाँनेर चाहिँ हामीले के गर्छौं भने त्यो बिल्डिङलाई चाहिँ इन्कर्पोरेट गरेर चाहिँ त्यसको जुन प्रोपर्टी लाइन हुन्छ त्यसमै राखेर चाहिँ बिल्डिङ चाहिँ बनाउन सक्छौं भन्ने हिसाबले चाहिँ अब अहिले चाहिँ यहाँ 5 फिट 1 इन्चीबाट चाहिँ बिल्डिङहरु छोडेछ यो एरियाबाट। यो प्रोपर्टी लाइन हो भने हैन, कुनै ठाउँमा चाहिँ 4 फिट 8 इन्ची। जनरली चाहिँ हाम्रो के हुन्छ भने जहाँनेरि विन्डो राख्नु भएको छ त्यहाँबाट चाहिँ 5 फिट छोड्नु पर्ने हुन्छ। अनि त्यो बाहेक अरु तपाईले स्ट्रक्चर बिल्डिङको बनाउनु भएको छ भने त्यहाँबाट जति छोडे पनि केही फरक पर्दैन है। यो प्रपोज तपाईको बिल्डिङको चाहिँ एरिया भयो हैन। अब यसको ग्राउन्ड फ्लोर हेर्दाखेरि अब तपाईले प्रपोज ग्राउन्ड फ्लोर हेर्दाखेरि यस्तो टाइपको छ है, जसमा चाहिँ के छ भने नम्बर अफ ग्रिडहरु दिएको छ एलोङ द एक्स डाइरेक्सन ए बी बी ड्याश सी डी भनेर दिएको छ हैन। अनि अर्को चाहिँ तपाईका लागि के दिएको छ भने वाइ डाइरेक्सनमा चाहिँ ग्रिड 1 2 3 4 भनेर दिएको छ है। अब तपाईले हेर्दाखेरि यो बिल्डिङको चाहिँ अलिकति अध्ययन गर्नुपर्ने हुन्छ यो बिल्डिङ कसरी बनेछ हैन। जस्तै अब मेन रोडबाट चाहिँ तपाईको यहाँबाट जाँदाखेरि सुरुमै तपाईको स्टेयरकेस छ है। स्टेयरकेसमा चाहिँ तपाईको कार पार्किङहरु पनि छ तलतिर हैन।
अनि सुरुमा चाहिँ तपाईको यहाँबाट चाहिँ माथि गएपछि त्यसपछि के हुन्छ ल्यान्डिङ आउँछ। ल्यान्डिङबाट चाहिँ तपाईको के छ भने एउटा चाहिँ मेन डोर छ एमडी भनेर, त्यहाँबाट इन्टर गर्ने बित्तिकै तपाईको के छ भने लिभिङ रुम आउँछ है। त्यो लिभिङ रुममा पसिसकेपछि त्यहाँबाट पनि तपाईको के हुन्छ भने अर्को ठाउँबाट चाहिँ एसेस छ हैन। यहाँबाट एसेस गर्ने बित्तिकै तपाईको डाइनिङ रुम आउँछ हैन। त्यो बाहेक फेरि तपाईले चाहिँ अलिकति एक्सेस गरिसकेपछि यहाँ किचन रुम भनेर दिएको छ। यतातिर जाँदाखेरि तपाईको यो टोयलेट रुम भनेर दिएको छ यहाँनेरि है। त्यसपछि बेडरुम भनेर चाहिँ अलिकति तपाईको अलि अगाडि बढेपछि यहाँ बेडरुमहरु दिएछ। अब बेडरुम भनेको एउटा यहाँबाट एसेस छ, अर्को के छ भने यो पोर्सनबाट एसेस भएर दिएको छ हैन। अब यो स्ट्रक्चर वा यो प्लानमा चाहिँ तपाईले चाहिँ के गर्नु पर्यो भने पहिला सुरु कलमको चाहिँ पोजिसनहरु कहाँ हुन्छ भनेर चाहिँ पहिला सुरु डिटरमाइन गर्नु पर्यो हैन। यसो डिटरमाइन गर्दाखेरि अब यो अलिकति इरेगुलर प्लान जस्तो देखिन्छ हैन। तर हामीले ग्रिड सिस्टममा चाहिँ कलमहरु राख्दाखेरि जहिले पनि ग्रिड सिस्टममा राख्नु पर्यो है। भनेपछि यो कलमहरुलाई कहाँ राख्दाखेरि उपयुक्त हुन्छ भनेर चाहिँ सोच्नु पर्यो पहिला सुरु हैन। तपाईको कुनै पनि बिल्डिङको डिजाइन गर्नुभन्दा अगाडि चाहिँ त्यो कलमहरुको पोजिसनिङ कहाँ हुन्छ, त्यो कलमहरुको ओरिएन्टेसन कस्तो हुन्छ हैन। स्क्वायर टाइपको कलम युज गर्ने हो कि रेक्टेंगुलर टाइपको कलम युज गर्ने हो कि हैन, त्यो अनुसार चाहिँ तपाईले कलमको पोजिसनहरु चाहिँ पहिला फिक्स गर्नुपर्ने हुन्छ है। अब अहिले चाहिँ यो प्लानमा हेर्दाखेरि पहिला सुरु तपाईले प्लान चाहिँ स्टडी गर्नु पर्यो हैन। मेरो कस्तो किसिमको प्लान छ हैन, त्यो अनुसार चाहिँ मैले अब यो कलमहरुलाई कहाँ राख्यो भने मेरो ग्रिड सिस्टममा मिल्छ, त्यहाँबाट मैले बीमहरु जोइन गर्न सक्छु। त्यसपछि तपाईको स्ल्याबहरुलाई कहाँ चाहिँ स्प्यानिङ गर्ने हैन, त्यो चाहिँ पहिला फिक्स गर्नुपर्ने हुन्छ। भनेपछि सकेसम्म चाहिँ हाम्रो जहाँ वालहरु हुन्छ हैन त्यो ठाउँमा चाहिँ हामीले कलमको पोजिसनिङ गर्यो भने एउटा एडुक्वेट ठाउँमा चाहिँ हामीले कलमको पोजिसनिङ गर्न सक्छौं। भनेपछि यो केसमा हेर्ने हो भने मैले चाहिँ के गरे भने यो प्लान छ हाम्रो हैन। अब यो ग्राउन्ड फ्लोर भयो, त्यसपछि के हुन्छ भने यो फर्स्ट फ्लोर भयो हैन। फर्स्ट फ्लोर भनेपछि ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर जब उस्तै छ हैन। त्यसपछि सेकेन्ड फ्लोर भयो यो हैन, यो सेकेन्ड फ्लोर भयो। अनि सेकेन्ड फ्लोरमा गएर तपाईको यहाँ चाहिँ के छ भने अलिकति यो जुन बाल्कनी जस्तो हुन्छ हैन, जहाँ चाहिँ हाम्रो यहाँ रुम छैन अनि त्यसपछि अरु ठाउँमा रुमहरु छ हैन। अनि त्यसपछि ब्याक पोर्सनमा पनि अलिकति बरन्डा जस्तो राखेको छौं हामीले हैन। त्यसलाई चाहिँ पहिला अध्ययन गर्नुपर्ने कहाँ भनेपछि यो तपाईलाई के हुन्छ भने कुनै पनि स्ट्रक्चर डिजाइन गर्नुभन्दा अगाडि चाहिँ आर्किटेक्चर चाहिँ यस्तो किसिमको ड्राइङ दिन्छ तपाईलाई। अनि त्यो ड्राइङ अनुसार चाहिँ तपाईको ग्राउन्ड फ्लोरमा चाहिँ फर्स्ट फ्लोरमा कस्तो छ, सेकेन्ड फ्लोर कस्तो छ, टप फ्लोर कस्तो छ भनेर चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ है। भनेपछि अब यो पहिला सुरु प्लानहरु तपाईले बुझ्नुपर्ने हुन्छ। त्यो बुझिसकेपछि अब यही कुरालाई चाहिँ हामीले टप फ्लोरमा जाँदाखेरि रुफ फ्लोरमा जाँदाखेरि के छ त हैन। यहाँ स्टेयरकेस छ, यहाँ बरन्डा छ हैन। यहाँ चाहिँ हामीले चाहिँ अलिकति एउटा स्पेशल टाइपको स्ट्रक्चर बनाएको छौं हैन। जसमा चाहिँ बीमहरु मात्रै छ, स्ल्याबहरु छैन भन्ने हिसाबले चाहिँ यो चाहिँ तपाईको ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर र माथि गएर चाहिँ सर्टेन स्टेयरकेसको लागि चाहिँ कभर भनेर राखेको छु यहाँनेरि है। अब यसको एलिभेसनमा हेर्दाखेरि कस्तो छ भने यो चाहिँ तपाईको ग्राउन्ड फ्लोर, त्यसपछि फर्स्ट फ्लोर, त्यसपछि सेकेन्ड फ्लोर, त्यसपछि माथिको चाहिँ टप फ्लोर है। टप फ्लोर भनेको अलिकति स्टेयरकेसको लागि चाहिँ हाफ कभर गरेको मात्रै फ्लोर छ यो। अनि त्यो अनुसार चाहिँ हामीले चाहिँ के गर्छौं भने यो फ्लोरको चाहिँ एनालाइसिस कसरी गर्ने भनेर चाहिँ हेर्छौं। सिमिलरली चाहिँ अर्को डिरेक्सनमा जस्तै यो चाहिँ सेक्सन भयो। अब एलिभेसन हेर्दाखेरि तपाईको यस्तो टाइपको एलिभेसन छ। सर यसलाई 4 स्टार भन्न मिल्छ मिल्दैन? 1 2 3 4 भन्न मिल्छ। हस् है। जेनरली हामीले भन्दाखेरि 3.5 स्टोरी भन्छौं हैन। तर पनि हामीले जतिवटा स्टोरी छ त्यो अनुसार 4 स्टोरी भन्न चाहिँ मिल्छ है। त्यसपछि यो नर्थ एलिभेसनमा चाहिँ यस्तो टाइपको स्ट्रक्चर छ। यसरी चाहिँ यस्तो भ्यू यस्तो देखिन्छ। त्यसपछि हाम्रो इस्ट एलिभेसनमा हेर्दाखेरि यस्तो टाइपको छ 1 2 3 अनि यसको चाहिँ माथिल्लो पोर्सन। त्यसपछि हाम्रो साउथ एलिभेसनमा हेर्दाखेरि यस्तो टाइपको छ 1 2 3 भनेर यस्तो।
अनि वेस्ट इलिभेसनमा हेर्दाखेरि यो चाहिँ कुनै पनि ढालहरू छैन, माथिको पोर्सन यस्तो छ भन्ने हिसाबले। त्यो बाहेक चाहिँ अरू वालको डिटेलहरू पनि त्यस्तो बााउन्ड्री वालको त्यो चाहिँदैन तपाईँलाई। भनेपछि अहिले हामीले के गर्छौँ भने कुनै एउटा आर्किटेक्चरल प्लानहरू कस्तो छ होइन, इलिभेसनहरू कस्तो छ भनेर पहिला अध्ययन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी के गर्छौँ भने यो प्लानमा गएर यहाँ कलमहरू कहाँ कहाँ राख्ने भनेर फिक्स गर्छौँ। जस्तै अहिले हेर्दाखेरि यहाँ मैले एउटा कलम यहाँ राखेँ होइन, अर्को कलम यहाँ राखेँ, अर्को कलम भनेपछि मेरो एउटा ग्रिड सिस्टममा बसेछ हो, अर्को पनि ग्रिड सिस्टममा बसेछ। त्यसपछि यो पनि मेरो ग्रिड सिस्टममा बसेछ। अब अलिकति यहाँ मेरो अफसेट भएछ यहाँनिर है। भनेपछि यस्तो केसमा म क्यान्टिलिभर स्ल्याब राखेर त्यो माथि वाल राख्छु भन्न पाउनुहुन्छ। जस्तै अब 1 ग्रिडमा हेर्दाखेरि यसरी भनेपछि कलमहरूलाई हामी चाहिँ सकेसम्म चाहिँ ग्रिड सिस्टममा मिलाउँछौँ है। भनेपछि यो 1 2 3 अनि 4 है, यो चाहिँ हाम्रो ग्रिड सिस्टममा छ। त्यसपछि हाम्रो अर्को के छ भने यो ए ग्रिड भन्ने पनि ग्रिड सिस्टममै छ है। यसरी हामीले कलमहरू कहाँ कहाँ दिने भनेर चाहिँ हेर्छौँ। अनि बी ग्रिड भन्ने चाहिँ हेर्दाखेरि यहाँबाट चाहिँ हाम्रो यहाँबाट यहाँसम्म गयो होइन, त्यसपछि हामीले यहाँ कलम चाहिँ राख्न पाएनौँ। त्यो हिसाबले मैले अलिकति यो कलमलाई चाहिँ अफसेट गरेर राखेँ, त्यो ग्रिडमा नभएको हुनाले। यो एउटा ग्रिड बी छ भने त्यसलाई बी ड्यास भनेर दिएँ है, किनभने अब मेरो यहाँ यो केसमा चाहिँ अब माथिबाट चढ्यो होइन, यहाँ ल्यान्डिङ भयो होइन। त्यो हिसाबले चाहिँ मैले यहाँ कलम दिएँ भने यहाँ पनि कलम दिनुपर्ने छ होइन। त्यो कलम दियो भने मेरो चाहिँ यो जुन चढ्ने ठाउँ हुन्छ त्यसलाई अब्स्ट्रक गर्छ भन्ने हिसाबले मैले त्यसलाई चाहिँ ग्रिडमा दिन पाइनँ होइन। त्यसले गर्दाखेरि यो जुन पोर्सन छ बी ग्रिड, त्यसबाट चाहिँ मैले यो पोर्सनमा चाहिँ अलिकति अफसेट बनाएर चाहिँ कलमहरू राखेँ ताकि चाहिँ तपाईँलाई सजिलो होस्। जहिले पनि हाम्रो ग्रिड सिस्टममै कलमहरू पर्छ भन्ने छैन होइन। अलिकति अफसेट हुँदाखेरि त्यसलाई चाहिँ कसरी ओरिएन्टेसन गर्ने, त्यसलाई कसरी मोडेल गर्ने भन्ने हिसाबले पनि म सिकाउन खोजेको। अनि त्यसपछि अर्को यो लाइनमा भएको ग्रिडहरू पनि अब यहाँ मैले यो ग्रिड सिस्टममा कलमहरू चाहिँ ठाउँ ठाउँमा दिएँ होइन। तर यहाँबाट यहाँसम्म जाँदाखेरि मैले यहाँ कलम यहाँ पनि दिन सक्थेँ होइन, यसलाई क्यान्टिलिभर राख्न सक्थेँ। तर क्यान्टिलिभर चाहिँ धेरै ठुलो भएको हुनाले मैले के गरेँ भने यहाँ पनि एउटा कलम दिएँ, यहाँ पनि कलम दिएँ होइन, यहाँ पनि कलम दिएँ ताकि चाहिँ त्यो ठुलो क्यान्टिलिभर चाहिँ डिजाइन गर्न नसक्ने कन्डिसन नआउन सक्छ होइन। अनि यो दुईवटा कलमलाई चाहिँ मैले कम्बाइन फुटिङ राखेर चाहिँ डिजाइन गर्न सकौँ भन्ने हिसाबले चाहिँ देखाएको। यो चाहिँ तपाईँ ग्राउन्ड फ्लोरमा भयो। अनि फर्स्ट फ्लोरमा पनि त्यही अनुसार चाहिँ मैले कलमहरू जसरी ग्राउन्ड फ्लोरमा दिएँ त्यो अनुसार यो फर्स्ट फ्लोरमा पनि कलमहरू चाहिँ दिएको छु है। त्यसपछि हाम्रो के छ भने सेकेन्ड फ्लोरमा गएपछि यो पोर्सनमा चाहिँ अलिकति बरन्डा जस्तो रहेछ होइन। त्यसपछि ब्याक पोर्सनमा पनि अलिकति बरन्डा जस्तो लागेको छ। अनि अरू ठाउँमा चाहिँ हाम्रो बेडरुम, किचन होइन, डाइनिङ रुम, अर्को बेडरुम, टोयलेट रुम भनेर चाहिँ फिक्स गरेछ है। अनि टप पोर्सनमा चाहिँ हाम्रो के छ भने अब हामीले माथि चाहिँ त्योभन्दा माथि जाँदैनौँ। त्योभन्दा माथि चाहिँ हामीले के गर्छौँ भने यो स्टेयरकेसको लागि चाहिँ कभरहरू दिनुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ यो पोर्सनमा चाहिँ कलम राख्यो, अरू पोर्सनमा चाहिँ खाली राख्यो, टेरेस जस्तो राख्यो होइन। अनि यो पोर्सनमा अलिकति हामीले चाहिँ स्ट्रक्चरली चाहिँ बिम र कलम राखेर चाहिँ अलिकति बुट्टा जस्तो दिएको हो यो, त्यसलाई चाहिँ हामीले हेर्न सक्छौँ होइन। यहाँनिर चाहिँ यो यसरी चाहिँ बिमहरू गएको छ, यो पनि बिमहरू गएको छ, यो पोर्सनहरू सबै भुवाइडहरू भयो होइन, ताकि चाहिँ हेर्दाखेरि बिल्डिङ चाहिँ राम्रो देखियोस् भन्ने हिसाबले हो यो। अब यो चाहिँ प्लानहरू भयो। यसको एलिभेसन हेर्दाखेरि यस्तो टाइपको छ है, यस्तो टाइपको एलिभेसन छ। अर्को यो सेक्सन भयो, यो चाहिँ एलिभेसन भयो होइन। यहाँबाट इन्ट्रान्स भनेपछि यो हाम्रो कार पार्किङ छ। कार पार्किङ यसरी चाहिँ एडजस्ट गरेछ कि ठ्याक्कै त्यो चाहिँ जुन स्टेयरकेस छ त्यसको तलतिर ठ्याक्कै त्यसको पोर्सन जुन कार पार्किङ छ त्यसलाई चाहिँ हामीले एडजस्ट गर्न सक्छौँ ताकि चाहिँ यो कारले गर्दाखेरि यो स्टेयरकेसमा कुनै किसिमको चाहिँ नठोकियोस् भन्ने हिसाबले। अब हामीले चाहिँ स्टोरी हाइटहरू हेर्दाखेरि तपाईँलाई प्रत्येक स्टोरी हाइटहरू दिएछ होइन। यो ग्राउन्ड लेभलबाट चाहिँ कति माथि जाने, अनि ग्राउन्ड लेभलबाट चाहिँ यो कार पार्किङको लागि चाहिँ मैले कति तल गर्छु होइन। त्यसपछि फर्स्ट फ्लोरको लेभल कुन लेभलमा छ,
सेकेन्ड फ्लोरको लेभल कुन लेभलमा छ हैन, थर्ड फ्लोरको लेभलहरु कुन लेभलमा छ हैन, यसरी चाहिँ हामीले चाहिँ पहिला सुरुमा चाहिँ यो ड्रइङलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ है। यो अध्ययन गरिसकेपछि अब मलाई चाहिँ प्लानहरु ल नम्बर अफ स्टोरी यति छ अनि ग्रिड सिस्टमहरु चाहिँ यसरी राखेको छु, कलमहरु यो तरिकाले राखेको छु, एक्स डिरेक्सनमा यसरी राखेको छु, वाइ डिरेक्सनमा यसरी राखेको छु भनेर सबै कुरा इन्फर्मेसन थाहा पाइसकेपछि अनि बल्ल हामी के गर्छौं भने इटाप्स मोडलमा जान्छौं है। भनेपछि अब म इटाप्स मोडल खोल्छु। मैले इटाप्स मोडल खोले हैन। यसरी मोडल खोलिसकेपछि सुरुमा चाहिँ जहिले पनि हामी के गर्छौं भने फाइल भन्ने मेनुमा जाने है। फाइल मेनुमा गइसकेपछि न्यू मोडल गर्नुस्। जहिले पनि न्यू मोडल गरिसकेपछि हाम्रो इटाप्स खोल्दैछ। न्यू मोडल गएपछि अब यहाँ चाहिँ तपाईलाई मोडल इनिशियलाइजेसन भन्ने टर्म आउँछ हैन, डायलग बक्स आउँछ जसमा चाहिँ युज बिल्ट इन सेटिङ विथ भनेर चाहिँ यसमा चाहिँ हामी चेक गर्छौं। अनि त्यसपछि हामी डिस्प्ले युनिट भनेर राख्छौं। अहिले यहाँ मेट्रिक एसआई सिस्टम छ, त्यसपछि स्टिल सेक्सन डाटा भनेर इन्डियन राखेको छौं हैन, जुन हामीले पहिले पढिसकेको छौं। स्टिल डिजाइन कोड भनेर आइएस 800 2007, कंक्रिट डिजाइन कोड भनेको आइएस 456 2000 भनेर चाहिँ पहिला यहाँ फिक्स गर्छौं। ओके है। अब यहाँ एसआई सिस्टममा चाहिँ तपाईले मिटरमा सबै कुरा राख्नुहुन्छ हैन, तर हाम्रो चाहिँ प्लानमा हेर्दाखेरि सबै चाहिँ इन्च र फिटमा दिएको छ। त्यो इन्च र फिटलाई कसरी इन्कर्पोरेट गर्ने भन्ने कुरा पनि म सिकाउँछु। ल ओके गरे मैले। ओके गरिसकेपछि अब यहाँ चाहिँ युनिफर्म ग्रिड स्पेसिङ भनेर डिफ्रेन्ट टर्महरु आउँछ हैन। यसलाई चाहिँ तपाईले अहिले के पनि नहेर्नुस्, ग्रिड ओन्ली सिस्टममा जानुस् है। मैले यहाँ चाहिँ ग्रिड ओन्ली सिस्टममा गएर क्लिक गरे। क्लिक गरिसकेपछि यसलाई ओके गरे मैले। अब यो खोल्दैछ भनेपछि अहिले हाम्रो जुन डिफल्टमा चाहिँ जुन ग्रिड सिस्टम बनेको छ अहिले हेर्दाखेरि एउटा प्लान छ हैन। यो 8 मिटर 8 मिटर 8 मिटर दिएको छ एक्स तिर, वाइ तिर पनि तपाईको 8 मिटर 8 मिटर 8 मिटर भनेर स्पेसिङ दिएको छ। अनि जेड तिर हेर्ने हो भने यसलाई एलिभेसनमा गएर क्लिक गर्नुस् हैन। त्यसो हेर्दाखेरि नम्बर अफ स्टोरी भनेको 1 2 3 4 भनेदैछ। अब अहिले हामीलाई थाहा छैन हैन ग्रिडको स्पेसिङहरु कति कति छ अनि स्टोरी हाइटहरु कति कति छ भनेर हामीलाई के पनि थाहा छैन। त्यसको लागि चाहिँ त्यो इन्फर्मेसन लिनको लागि चाहिँ हामीले हाम्रो जुन बिल्डिङको डिजाइन गरिरहेको छौं त्यसबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। अब अहिले हेर्दाखेरि जस्तो तपाईलाई म प्लान देखाउँछु। पहिला सुरु अहिले नम्बर अफ स्टोरी भनेको 1 2 3 4 भनेर दिएको छ। 4 वटा स्टोरी छ तपाईलाई है। त्यो हिसाबले चाहिँ 4 वटा स्टोरी छ। अनि प्लानमा गएपछि हाम्रो ग्रिड सिस्टममा चाहिँ मैले कलमहरु यो पोजिसनमा राखेर भनेर सुरुमा चाहिँ तपाईले चाहिँ आफैले चाहिँ इन्जिनियरिङ जजमेन्ट गरेर चाहिँ मैले यो ग्रिडमा चाहिँ यो कलमहरु राख्छु भनेर चाहिँ पहिला फिक्स गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ आर्किटेक्चरले चाहिँ यो कलमहरु के पनि दिदैन है, सिम्पली ग्रिडहरु दिन्छ हैन। अनि त्यो ग्रिड अनुसार चाहिँ तपाईले चाहिँ ल मैले यहाँ कलम राखे भने आर्किटेक्चरलाई पनि डिस्टर्ब हुँदैन भन्ने हिसाबले चाहिँ कलमहरु चाहिँ सुरुमा राख्नुपर्ने हुन्छ है। अब यो ग्राउन्ड फ्लोरमा भयो, ग्राउन्ड फ्लोरमा राखिसकेपछि फर्स्ट फ्लोरमा पनि त्यो अनुसार चाहिँ हामीले कन्टिन्युटी गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने कन्टिन्युटी गर्दाखेरि माथिको पोर्सन तलतिर कलम राख्दाखेरि माथिको पोर्सनलाई डिस्टर्ब गर्न सक्छ हैन। त्यो डिस्टर्ब गर्यो भने अब मैले ग्राउन्ड फ्लोरमा चाहिँ कसरी कलमहरु चाहिँ ओरिएन्टेसन गर्नुपर्ने हुन्छ हैन। फर्स्ट फ्लोरमा चाहिँ त्यसैलाई कसरी कन्टिन्युटी दिने भनेर चाहिँ पहिला सुरु चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ। अनि तपाईले चाहिँ सबै ठाउँमा जस्तै ग्रिड 1 मा चाहिँ यहाँ कलम राख्नुभयो, यहाँ कलम राख्नुभयो, यहाँ कलम राख्नुभयो हैन, यहाँ कलम राख्नुभयो, यहाँ कलम राख्नुभयो हैन। सबै कुराहरु चाहिँ तपाईले इन्फर्मेसन लिइसकेपछि अनि के गर्नु पर्यो भने तपाईलाई यो कलमदेखि यो कलमसम्मको डिस्टेन्स कति छ त हैन। अनि यो कलमदेखि यो कलमसम्मको डिस्टेन्स कति छ त, यो कलमदेखि यो कलमसम्मको डिस्टेन्स कति छ त हैन। त्यो पहिला निकाल्नु पर्यो। मेन पर्पस भनेको इटाप्समा मोडल गर्नु भन्दा अगाडि चाहिँ कलम टु कलम स्पेसिङ कति कति छ हैन। त्यसैगरी सिमिलरली वाइ डाइरेक्सन के वाइ डाइरेक्सनमा भयो, एक्स डाइरेक्सनमा कति कति छ त हैन।
तपाईको यहाँ 15 फिट 6 इन्ची होला, अर्को 16 फिट 6 इन्ची के अरे 3 इन्ची होला हैन। टोटल डिस्टेन्स यति छ। त्यसपछि यहाँदेखि यहाँसम्म कति छ, यहाँदेखि यहाँसम्म कति छ हैन। भनेपछि तपाईको डिफरेन्ट डाइमेन्सनहरु दिएको हुन्छ। तर हाम्रो मेन पर्पस भनेको कलमको सेन्टरदेखि अर्को कलमको सेन्टरसम्मको डिस्टेन्स कति छ त भनेर चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै मैले यसलाई क्लिक गर्दाखेरि यो कलमदेखि यो कलमसम्मको डिस्टेन्स भनेको 15 फिट 6 इन्ची छ। अनि त्यसपछि यो कलमदेखि यो कलमको डिस्टेन्स भनेको 16 फिट 3 इन्ची छ हैन। त्यसपछि हाम्रो के छ भने ग्रिड भनेको यहाँ अलिकति अफसेट छ हैन। त्यो अफसेटको डिस्टेन्स कति छ त 3 फिट 8 इन्ची छ हैन। त्यो कुराहरु चाहिँ पहिला सुरु हामीले हेर्नुपर्ने हुन्छ हैन। यो ड्रइङलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। भनेपछि अब यो ड्रइङलाई अध्ययन गर्दाखेरि यो प्लानलाई अध्ययन गर्दाखेरि मैले यो ठाउँमा कलमहरु दिए हैन। त्यसले गर्दाखेरि मैले त्यसैले चाहिँ रेप्लिकेट गरेर चाहिँ फर्स्ट फ्लोरमा पनि त्यो अनुसार राख्दाखेरि मेरो कुनै पनि डिस्टर्ब भएन हैन। त्यसपछि सेकेन्ड फ्लोरमा गर्दाखेरि पनि कलमहरु त्यही पोजिसनमा कन्टिन्यू गर्दाखेरि कुनै डिस्टर्ब भएन हैन। अनि माथितिर गएपछि त्यो कलमलाई चाहिँ ल अब रुफ कभरको लागि चाहिँ कुन ठाउँमा कलम दिने, अरु ठाउँमा नदिए पनि हुन्छ, त्यसलाई चाहिँ डिस्कन्टिन्यू गर्ने हैन। त्यो हिसाबले चाहिँ मैले यो यसमा चाहिँ के गरेँ भने 4 वटा कलम दिए हैन, ताकि चाहिँ यो स्टेयरकेसको लागि चाहिँ युज होस् भन्ने हिसाबले। भनेपछि अब हामीले के गर्छौं भने नम्बर अफ ग्रिडहरु दियो। जस्तै ए ग्रिड भन्ने छ हैन, अर्को बी ग्रिड छ, अर्को बी ड्यास ग्रिड छ हैन, सी ग्रिड छ, डी ग्रिड भन्ने छ। अब यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ त भनेर चाहिँ हेर्नको लागि चाहिँ यहाँ डाइमेन्सनहरु दिएको छ तपाईलाई। होल डाइमेन्सन, सेन्टर टु सेन्टर डाइमेन्सन, त्यसपछि पार्ट पार्ट डाइमेन्सन भनेर दिएको छ। अहिले हामीलाई चाहिँ सेन्टर टु सेन्टर डाइमेन्सन चाहिने हुन्छ है। त्यसले गर्दाखेरि अहिले सेन्टर टु सेन्टर डाइमेन्सन भनेको 13 फिट 5 इन्ची, अनि यो भनेको चाहिँ तपाईको 13 फिट 2 इन्ची भनेर दिएको छ यहाँनेरि। अनि यो बिचको पोर्सन भनेको चाहिँ तपाईको कति छ 3 फिट 8 इन्ची दिएको छ है। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भने एक्स डाइरेक्सनमा एउटा, दुईटा, तीनवटा, चारवटा, पाँचवटा ग्रिड छ हैन। यदि कुनै कुरा चाहिँ तपाईलाई कन्फ्युज लाग्यो हैन, डाइमेन्सन क्लियर छैन भने तपाईले चाहिँ के गर्नु पर्यो भने यो लिनियर डाइमेन्सनमा गएर यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ त हैन, तपाईले आफै राख्न सक्नुहुन्छ। सिमिलरली अर्को मलाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ त हैन, तपाईले चाहिँ आफै तपाईले कोर्न सक्नुहुन्छ है। अनि त्यसपछि यहाँदेखि अर्को कलमसम्मको डिस्टेन्स कति छ त भनेर चाहिँ तपाईले आफै यहाँ कोर्न सक्नुहुन्छ। यसो हेर्दाखेरि यो 13 फिट 5 इन्ची, यो 2 फिट 1 इन्ची, यो चाहिँ 11 फिट 1 इन्ची भनेर चाहिँ नम्बर अफ ग्रिड भनेर चाहिँ 1 2 3 4 5 छ भनेपछि स्पेसिङ भनेको तपाईको कति हुन्छ त भनेर चाहिँ निकाल्नु पर्ने हुन्छ। अब यसको लागि चाहिँ हामीले के गर्छौं भने एउटा, दुईटा, तीनवटा, अनि त्यसपछि यहाँनेरि 4 वटा है। भनेपछि यो 5 फिट छ, यो 11 फिट 1 इन्ची छ हैन। त्यसपछि 2 इन्च 1 इन्ची छ हैन, 2 फिट 1 इन्ची, 13 फिट 5 इन्ची भनेर दिएको छ। त्यो अनुसार चाहिँ हामीले यो स्पेसिङ चाहिँ राख्नुपर्ने हुन्छ एउटा एक्स डाइरेक्सनमा। अनि वाइ डाइरेक्सनमा चाहिँ तपाईको अब यहाँनेरि चाहिँ डिफरेन्ट डाइमेन्सन दिए तापनि ल यो डाइमेन्सन ठिक छ कि छैन भनेर चाहिँ तपाईलाई कन्फ्युज लाग्यो भने फेरि तपाईले डाइमेन्सन चाहिँ नाप्न सक्नुहुन्छ। जस्तै मैले यहाँदेखि यो ग्रिडसम्मको डिस्टेन्स 1 देखि 2 ग्रिडसम्मको डिस्टेन्स कति छ त 13 फिट 3 इन्ची हैन। त्यसपछि अब त्यसपछि हामीले के गर्छौं भने अर्को यो ग्रिडदेखि अर्को ग्रिडसम्मको डिस्टेन्स कति छ त 14 फिट। त्यसपछि यहाँदेखि तपाईलाई चाहिँ अब यहाँ चाहिँ ग्रिड राखे यो सेक्सन हो, यहाँसम्मको डिस्टेन्स कति छ त हैन 10 फिट 5 इन्ची भनेपछि तपाईले चाहिँ मेजर गर्नु पर्यो। अटोक्याडको ड्रइङमा गएर चाहिँ ल ग्रिड टु ग्रिड स्पेसिङ कति छ भनेर पहिला मेजर गर्नु पर्यो हैन। अनि त्यो ग्रिड टु ग्रिड डिस्टेन्सहरु मेजर गरिसकेपछि ल कलमको सेन्टरदेखि अर्को कलमको सेन्टरसम्म यति छ भन्ने हिसाबले हामीले फाइन्ड आउट गरिसकेपछि अब हामीले चाहिँ त्यो नम्बर अफ ग्रिड चाहिँ त्यहाँ इन्कर्पोरेट गर्छौं। अनि त्यसको स्पेसिङ कति छ भनेर चाहिँ इन्कर्पोरेट गर्छौं। भनेपछि अब यो हामीले एउटा प्लान लिन्छौं, त्यो प्लान अनुसार चाहिँ नम्बर अफ ग्रिड चाहिँ कति छ भनेर चाहिँ हेर्छौं है।
जस्तै यहाँ चाहिँ ए बी बी ड्यास सी डी छ। त्यसपछि यहाँनिर चाहिँ 1 2 3 4 भनेर दिएछ ग्रिडहरू। अब हामी के गर्छौँ भने यो प्लान अनुसार चाहिँ हामीले यी टाइप्समा पहिला सुरु एउटा प्लानको चाहिँ यो ग्रिड सिस्टमहरू, जस्तै तपाईँलाई चाहिँ यो जसरी ग्रिड गर्छ ग्राउन्ड फ्लोरमा पनि त्यही हुन्छ, फर्स्ट फ्लोरमा पनि त्यही हुनु पर्यो, सेकेन्ड फ्लोरमा पनि त्यही हुनु पर्यो, माथिको पोर्सनमा गएर पनि त्यही हुनु पर्यो है। भनेपछि अब हामीले यो बिल्डिङको डिजाइन गर्न खोजिरहेछौँ भने यसको ग्रिडहरू कहाँ कहाँ छ, यसको स्पेसिङहरू कति कति छ हैन, त्यो अनुसार चाहिँ हामीले फिक्स गर्छौँ। भनेपछि अब हामी इटास मोडलमा जान्छौँ। अब इटास मोडलमा चाहिँ पहिले 8 मिटर 8 मिटर 8 मिटर छ, तर हाम्रो सिस्टम भनेको सबै इन्च के अरे फिट र इन्चमा छ हैन। त्यसले गर्दाखेरि अब हामी चाहिँ यसलाई फिट र इन्चमा यसलाई चाहिँ कन्भर्ट गरेर मिटरमा पनि लग्न सक्छौँ, एउटा तरिका हैन, एउटा अप्सन। अर्को कुरा के हुन्छ भने हैन म यो सिस्टममा जे म छ म त्यही सिस्टममा राखेर त्यसलाई चाहिँ पछि चाहिँ कन्भर्ट गर्न चाहन्छु मिटर अथवा एमएममा अथवा सेन्टिमिटरमा कन्भर्ट गर्न चाहन्छु भनेपछि त्यो अनुसार चाहिँ राख्न सक्नुहुन्छ। भनेपछि तपाईँको अहिले तपाईँलाई चाहिँ प्लान चाहिँ आर्किटेक्चरले कस्तो दिएको छ त, फिट र इन्चमा दिएको छ भने इटासमा गएर पनि फिट र इन्च राख्यो भने अलिकति सजिलो हुन्छ, नत्र भने तपाईँले प्रत्येकलाई कन्भर्ट गर्दाखेरि तपाईँलाई चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब हामी के गर्छौँ भने यो ए बी बी ड्यास सी डी भन्ने ग्रिड चाहिँ पहिला बनाउँछौँ। अनि त्योभन्दा अगाडि चाहिँ यो सबै फिट र इन्चमा छ भने चाहिँ हामीले युनिटलाई चाहिँ कन्भर्सन गर्न सक्छौँ त्यहाँनिर गएर। भनेपछि इटासमा गएर अहिले सबै हाम्रो मेट्रिक सिस्टममा छ, एसआई मेट्रिक सिस्टममा। त्यसले गर्दाखेरि यो मिटर सिस्टममा छ भने यसलाई चाहिँ हामी यदि फिट र इन्चमा राख्यो भने त्यो अनुसार चाहिँ हाम्रो यो ग्रिड सिस्टम पनि के हुन्छ भने फिट र इन्चमै आउँछ भन्ने हिसाबले हेऱ्यो भने हामीले चाहिँ प्लानमा गएर चाहिँ त्यसलाई चाहिँ कम्पेयर गर्न सक्छौँ। वास्तवमा हाम्रो चाहिँ यति फिट छ यति इन्च छ भनेर चाहिँ हेर्न सक्छौँ है। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने यो इट्याप्सको चाहिँ सबभन्दा तलतिरको राइट साइडको बटमतिर एउटा युनिट भन्ने छ, त्यो युनिटमा गएर चाहिँ अहिले हाम्रो यहाँ मेट्रिक एसआई सिस्टम छ हैन, यसलाई चाहिँ युएस डिफल्ट गर्यो भने यो सबै फिटहरूमा आउँछ। हेर्नुहोस् त 26 फिट 2.4 के अरे 26.2467 भनेर चाहिँ यति फिट भनेर आउँछ है। होइन म यसलाई चाहिँ फिटमा पनि इन्चमा पनि राख्न चाहन्छु भने फेरि युनिटमा जानुहोस् हैन, यहाँनिर चाहिँ सो युनिट फर्म भन्ने छ यहाँनिर, त्यसमा गएर क्लिक गर्नुहोस्। त्यो क्लिक गरेपछि हाम्रो चाहिँ सबै फिट र इन्चमा चाहिँ देखिन्छ यो। तर यहाँ चाहिँ के छ भने युज आर्किटेक्चरल डाइमेन्सनिङ भन्यो भने त्यसले फिटमा पनि देखाउँछ इन्चमा पनि देखाउँछ। नत्र भने तपाईँको अहिले जुन सिस्टममा यहाँ हेरिरहनुपर्छ त्यो सबै फिटमा देखाएको छ नि हैन। भनेपछि होइन म फिटमा पनि देखाउने इन्चमा पनि देखाउने भन्ने हिसाबले चाहिँ युज आर्किटेक्चरल डाइमेन्सनिङमा गएर क्लिक गर्यो भने अब यो प्रिसिजन कति चाहिन्छ तपाईँलाई चाहिँ 1 इन्चको डिफरेन्समा चाहिन्छ कि हाफ इन्चको डिफरेन्समा चाहिन्छ कि हैन, त्यो अनुसार मैले चाहिँ अहिले 1 इन्चमै राखेँ अनि त्यसपछि ओके गरेँ। अब यहाँ हेर्नुहोस् त 26 इन्च के अरे 26 फिट 3 इन्च 26 फिट 3 इन्च भनेपछि तपाईँको 8 मिटरको जुन छ स्पेसिङ त्यसलाई चाहिँ कन्भर्ट गरेर चाहिँ 26 फिट 3 इन्च भनेर आएको छ यसले है। अब यसैमा तपाईँले चाहिँ अलिकति होइन म अलि एक्ज्याक्ट चाहिन्छ भन्ने हिसाबले गऱ्यो भने यसलाई चाहिँ हाफ इन्चमा पनि राख्न सक्नुहुन्छ। त्यो गऱ्यो भने अझै चाहिँ प्रिसाइज भ्यालुहरू आउँछ हैन। अब यहाँ चाहिँ देखाएको छ नि तपाईँलाई अहिले। अब अझै होइन म यसमा चाहिँ गएर यसलाई चाहिँ 1/32 गऱ्यो भने ल 26 फिट 2 अनि त्यसपछि 15/16 इन्च भनेर अलिकति एक्ज्याक्ट भ्यालु देखाउँछ। भने तपाईँलाई प्रिसिजन कतिसम्म चाहिन्छ भन्ने हिसाबले फिट र इन्चमा चाहिँ देखाउन सक्नुहुन्छ। अहिले चाहिँ मैले के गरेँ भने यसलाई चाहिँ 1 इन्चमै राखेँ ताकि चाहिँ मेरो यति फिट यति इन्च आओस् भन्ने हिसाबले 26 फिट 3 इन्च भनेर आयो हैन। तर अब हाम्रो के छ भने अटोक्याड ड्रइङमा गएपछि नम्बर अफ ग्रिड भनेर ए बी बी ड्यास सी डी भनेर छ नि हैन। अनि यसको स्पेसिङ भनेको 13 फिट 5 इन्च 2 फिट 1 इन्च त्यसपछि 11 फिट 1 इन्च अनि अर्को 5 फिट भनेर दिएछ। किनभने हामीले ग्रिड टु ग्रिड डिस्टेन्सहरू चाहिँ मेजर गर्नुपर्ने छ। जुन ग्रिड टु ग्रिड डिस्टेन्स भनेको कलमको सेन्टरदेखि अर्को कलमको सेन्टरसम्म। अब यहाँनिर चाहिँ 3टा कलम छ, अर्को यतातिर कलम छ नि, त्यसले गर्दाखेरि एउटा ग्रिड यहाँ पनि राख्नु परेको हामीले। डी ग्रिड भन्ने जुन छ त्यो भनेको चाहिँ अलिकति अफसेट भएर बसेछ हाम्रो यहाँनिर।
त्यसले गर्दाखेरि हामीले ए देखि बी को सेन्टरसम्म अनि बी देखि बी ड्यास को सेन्टरसम्म, किनभने अलिकति हाम्रो यहाँदेखि यहाँ अफसेट छ, यही लाइनमा चाहिँ हाम्रो अर्को कलमहरु चाहिँ दिएको छैन। यो कलम यहाँ छ भने अर्को कलम यहाँ हुनुपर्ने, अलिकति यतातिर अफसेट भएछ। त्यसले गर्दाखेरि हामीले के गर्छौँ भने यहाँ पनि एउटा ग्रिड दिएछौँ ताकि चाहिँ हामीले मोडल गर्न सजिलो होस् भन्ने हिसाबले। भनेपछि हामीले के गर्छौँ भने पहिला सुरु ए बी बी ड्यास सी डी भन्ने ग्रिड छ हैन। त्यसको स्पेसिङ भनेको 13 फिट 5 इन्ची, 2 फिट 1 इन्ची, त्यसपछि 11 फिट 1 इन्ची अनि अर्को 5 फिट भनेर चाहिँ यो स्पेसिङ दिएको छ। अनि ग्रिडको नाम ए बी बी ड्यास सी डी भनेर दिएको छ। तपाईले यक्स डिरेक्सनमा चाहिँ पहिला यो नामहरु चाहिँ लेख्नु पर्यो है, ए बी बी ड्यास सी र डी भनेर हैन। जसमा चाहिँ मैले के गरे भने यसलाई राइट क्लिक गरे कुनै स्क्रिनमा गएर, त्यसपछि एड मोडिफाई ग्रिड गरे, त्यसपछि मोडिफाई सो ग्रिड गरे। त्यो गर्दाखेरि स्पेसिङ अनुसार म दिन चाहन्छु भनेर डिस्प्ले ग्रिड डाटा एज स्पेसिङ भनेर क्लिक गर्नुस्। त्यो गरिसकेपछि अब यहाँ चाहिँ पहिले जुन डिफल्टमा भएको छ त्यो भ्यालु र आउँछ हैन। अब यहाँनिर चाहिँ हाम्रो के छ भने अटोक्याडमा हेर्दाखेरि एउटा दुईटा तीनवटा चारवटा पाँचवटा छ नि हैन। ए बी बी ड्यास सी र डी भन्ने ग्रिड छ। तपाईले चाहिँ के गर्नु पर्यो भने इट्याचमा गएर ए बी बी ड्यास सी डी भने चाहिँ एउटा ग्रिड अझै चाहियो नि हैन, एउटा ग्रिड अझै थप्नुस्। भनेपछि पहिलो नम्बरमा चाहिँ हेर्दाखेरि ए ग्रिड बी ड्यास भन्ने छ नि हैन। भनेपछि ए ग्रिड बी ग्रिड, अर्को यसको नेमिङ चाहिँ बी ड्यास भनेर चाहिँ दिनुस्। त्यसपछि हाम्रो फेरि प्लानमा जानुस्, बी ड्याससम्म दिए मैले, त्यसपछि सी र डी भन्ने छ। त्यसपछि मैले यसको नाम चाहिँ सी राखे, अर्कोको नाम चाहिँ डी राखे। ग्रिडको नामहरु पहिला दिनुस्, यक्स डिरेक्सनमा भएको ग्रिडको नाम। त्यसपछि अब ए देखि बी सम्म जाँदाखेरि स्पेसिङ कति छ त भनेर हेर्नु पर्यो। यो ए ग्रिड देखि बी ग्रिडसम्म जाँदाखेरि स्पेसिङ हाम्रो कति छ 13.5 छ। 13 फिट 5 के रे 13 फिट 5 इन्ची भनेर दिएको छ। तपाईले के गर्नु पर्यो भने 13 फिट 5 भनेर इन्च भनेर लेख्यो भने उले डाइरेक्टली कन्भर्ट गरिदिन्छ हैन। 13 फिट 5 इन्च भनेर यसरी चाहिँ तपाईले टाइप गर्नुभयो भने हैन। अनि त्यसपछि मैले अरु कुनै ठाउँमा गएर क्लिक गरेपछि उले चाहिँ कन्भर्ट गरिदिन्छ यहाँनिर 13.4166 भनेर। त्यस पहिलो स्पेसिङ भनेको 13 फिट 5 इन्च। त्यसपछि सेकेन्ड स्पेसिङ भनेको 2 फिट 1 इन्च भन्ने छ हैन। बी देखि बी ड्यास सम्म 2 फिट 1 इन्ची। फेरि तपाई यसमा जानुस्, 2 फिट 5 इन्च भनेर चाहिँ तपाईले टाइप गर्नुस् हैन। उले अटोमेटिक कन्भर्ट गर्छ। जस्तै 2 फिट 6 इन्ची भनेपछि 2.5 फिट भयो नि हैन। 2 फिट 5 इन्ची भनेपछि त्यो भन्दा अलिकति 2.5 भन्दा अलिकति कम हुनुपर्छ। 2.4166 आयो। अच्छा पहिलो स्पेसिङ देखि सेकेन्ड स्पेसिङ, त्यसपछि थर्ड स्पेसिङ कति छ त हाम्रो 11 फिट। सर त्यो सेकेन्ड त 2 फिट 1 इन्च हो नि, तपाईले 5 इन्च लेख्नु ल। यसलाई चाहिँ 2 फिट 1 इन्ची हैन। त्यो गर्दाखेरि कति आउँछ 2.08 आयो हैन हो एक्ज्याक्टली। त्यसपछि थर्ड स्पेसिङ कति छ 11 फिट 1 इन्ची हैन। 11 फिट 1 इन्ची गर्नुस्, उले अटोमेटिक कन्भर्ट गर्छ 11.08 गरेर है। त्यसपछि अर्को कति छ 5 फिट छ हैन। 5 फिट गर्नुस् भयो। भनेपछि अनि लास्टको स्पेसिङ कति हुनु पर्यो 0 हुनु पर्यो। किनभने नम्बर अफ ग्रिड चाहिँ 1 2 3 4 5 भयो भने स्पेसिङ कतिवटा हुनु पर्यो 1 2 3 4 वटा हुनु पर्यो। लास्टको स्पेसिङ जहिले पनि 0 हुन्छ। यदि तपाईले यसैलाई हैन म कोअर्डिनेट सिस्टमबाट गयो भने यसरी चाहिँ देखिन्छ 0, त्यसपछि यति, त्यसपछि जोड्दै जोड्दै जान्छ उले जति स्पेसिङ छ त्यो जोड्दै जान्छ हैन। यसरी चाहिँ हामीले यक्स डिरेक्सनको चाहिँ पहिला सुरु ग्रिडहरु चाहिँ फिक्स गर्छौं है। त्यसपछि हामी के गर्छौं भने ल यक्स डिरेक्सनको ग्रिडहरु स्पेसिङहरु फिक्स गरिसक्यौ, नम्बर अफ ग्रिड पनि फिक्स गरिसक्यौ। अब वाइ डिरेक्सनमा कति छ त वाइ डिरेक्सनमा चाहिँ A1 2 3 4 भनेर दिएको छ
हैन भनेपछि त्यसको चाहिँ अब सेन्टर टु सेन्टर डिस्टेन्स भनेको 10 फिट 3 इन्ची 14 फिट हैन त्यसपछि अर्को चाहिँ कति छ भने 10 फिट 5 इन्ची भनेर दिएको छ भनेपछि हामीले चाहिँ अब 1 2 3 चारवटा ग्रिड छ स्पेसिङ कतिवटा हुनु पर्यो 3टा हुनु पर्यो भनेपछि अब हामी के गर्छौं भने ल 1 2 3 4 भनेपछि चारवटा ग्रिड छ स्पेसिङ भनेको 10 फिट 3 इन्ची 14 फिट अनि 10 फिट 5 इन्ची छ है त्यो अनुसार चाहिँ हामीले इटासमा गएर चाहिँ y तिर गएर चाहिँ ल स्पेसिङ अनुसार हेर्नुस् पहिलो स्पेसिङ कति हुनु पर्यो 10 फिट जस्तै 1 ग्रेड छ नि हैन यसलाई ओरिजिन मान्नुपर्छ तपाईले 10 फिट 3 इन्ची छ भनेपछि यसमा के गर्नु पर्यो भने 10 फिट 3 इन्ची गर्नुस् है त्यो गरेपछि 1 ग्रेडको आयो त्यसपछि पहिलो स्पेसिङ हाम्रो फिक्स भयो त्यसपछि हामी के गर्छौं भने दोस्रो स्पेसिङ भनेको 14 फिट छ हैन त्यसपछि दोस्रो स्पेसिङ भनेको 14 फिट भनेपछि हामीले यहाँ के गर्छौं भने 14 फिट भनेर चाहिँ लेख्छौं है अनि दोस्रो फिट भनेको 14 फिट भइसकेपछि अनि तेस्रो स्पेसिङ भनेको कति छ त हाम्रो 10 फिट 5 इन्ची भनेपछि 10 फिट 5 इन्ची भनेर यहाँ 10 फिट 5 इन्ची भनेर चाहिँ यहाँ लेख्नुस् है भनेपछि यसरी हामीले के गर्छौं भने अनि लास्टको स्पेसिङ भनेको कति हुन्छ भने यो 10 फिट 5 इन्ची भनेर अब यहाँ क्लिक गर्नुस् हैन त्यो अनुसार यसले कन्भर्ट गर्छ सबैलाई चाहिँ यसले फिटमा लगाएछ अहिले अनि लास्टको स्पेसिङ भनेको 0 किन त 0 भनेपछि 3 चारवटा ग्रिड भयो भने नम्बर अफ स्पेसिङ के भनेको चाहिँ के हुन्छ नि एउटा कम हुन्छ त्यसले गर्दाखेरि हामीले लास्टको स्पेसिङलाई चाहिँ 0 गर्छौं हैन म अब कोर्डिनेट सिस्टममा गयो भने 10 फिट 3 इन्च सुरुमा 0 मा राख्छु यो ग्रिडमा त्यसपछि 0 प्लस यति गर्छु अनि त्यति प्लस फेरि यति गर्छु यति प्लस यति गर्छु भनेर राखे पनि केही फरक पर्दैन है तर हामीलाई चाहिँ सजिलो भनेको यदि स्पेसिङहरु टक्क टक्क भयो भने त्यो अनुसार स्पेसिङ राखिदियो भने हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले मात्रै हामीले स्पेसिङ राखे यहाँनेरि है त्यो भइसकेपछि यसलाई मैले के गरे भने ओके गरे यसलाई ओके गरे अनि अर्को कुरा चाहिँ हाम्रो x र y को पनि हामीले कोर्यो हैन ग्रिडहरु अनि z मा चाहिँ कति कति छ त हेर्नुस् त z मा हेर्दाखेरि अब अलिकति यो लेभल तल छ यो लेभल माथि छ हैन अहिले चाहिँ तपाईले चाहिँ ग्राउन्ड लेभलबाट हेर्नुस् हैन अलिकति तपाईको 2-3 फिट सम्म भयो भने पनि हामीले चाहिँ एउटै लेभलमा चाहिँ छ भन्ने हिसाबले मान्छौं हैन तर धेरै डिफरेन्स भयो भने हामीले ग्रिड बनाउँछौं अथवा चाहिँ एउटा चाहिँ रेफरेन्स प्लेन भनेर बनाउँछौं तर अहिले चाहिँ हाम्रो चाहिँ अब यो यसको लेभल र यसको लेभल नजिकै छ त्यही हिसाबले चाहिँ यसलाई चाहिँ एउटै पोइन्टमा चाहिँ बनाउँछौं हामी है भनेपछि अहिले हामी के गर्छौं भने यो ग्राउन्ड लेभलबाट यो माथि कति छ यो लेभलबाट यो माथि कति छ भनेर चाहिँ हेर्छौं त्यसको लागि चाहिँ फेरि तपाईले मेजर गर्नु पर्यो जस्तै तपाईले यो ग्राउन्ड लेभलबाट यो टपको लेभल स्ल्याबको टपको लेभलसम्म कति डिस्टेन्स छ त हैन त्यो मेजर गर्नुस् 12 फिट 6 इन्ची त्यसपछि फेरि यो टपको लेभलबाट अर्को यो स्ल्याबको टपको लेभलसम्म कति छ त 9 फिट 4 इन्ची हैन त्यसपछि फेरि यो टप लेभलबाट अर्को यो टप लेभलसम्म कति छ त यहाँ चाहिँ तपाईले मेजर गरेर राख्नु सजिलो हुन्छ 9 फिट 4 इन्ची अनि फेरि अर्को यो टपको लेभलबाट अब यो माथिको नगर्नुस् हैन यसको स्ल्याबको टप लेभलसम्म कति हुन्छ भनेर चाहिँ हेर्नुस् भनेपछि यो फेरि 9 फिट 4 इन्ची भनेपछि तलको फ्लोरको मात्रै 12 फिट 6 इन्ची छ अरुको चाहिँ के छ भने 9 फिट 4 इन्ची अर्को पनि 9 फिट 4 इन्ची छ हैन अर्को पनि 9 फिट 4 इन्ची भनेपछि तपाईले चाहिँ नम्बर अफ स्टोरीको यो बेस भयो यो फर्स्ट फ्लोर यो सेकेन्ड फ्लोर यो थर्ड फ्लोर यो फोर्थ फ्लोर हैन अब यो भन्दा माथि तपाईको लोडहरु कति कति आछ त्यो अनुसार हामीले मेजर गर्छौं भनेपछि हामीले के गर्छौं भने नम्बर अफ स्टोरी बेस 1 2 3 4 भनेर चाहिँ चारवटा चाहिँ स्टोरी भयो 1 2 3 4 है खास भन्यो भने 3 स्टोरीको बिल्डिङ हो यसको कभर मात्रै हो माथिको स्टेयरकेसको कभर भनेपछि तपाईले चाहिँ सबभन्दा तलको चाहिँ 12 फिट 6 इन्ची छ अनि अरु चाहिँ 9 फिट 4 इन्ची हैन त्यसपछि अर्को चाहिँ 9 फिट 4 इन्ची भनेपछि अरु फ्लोरहरुको हाइट चाहिँ 9 फिट 4 इन्ची छ अनि तल सबभन्दा ग्राउन्ड फ्लोरको हाइट चाहिँ 12 फिट 6 इन्ची छ भनेपछि हामीले त्यो अनुसार चाहिँ स्टोरी हाइटहरु पनि डिटरमाइन गर्नुपर्ने हुन्छ भनेपछि हामीले के गर्छौं भने
अब यो जीवन सिस्टममा चाहिँ एक्स वाई कोअर्डिनेट हामीले एडिट गर्यो। अब स्टोरी लेभलमा पनि अब बेस छ 1 2 3 4 छ कि छैन भनेर पहिला हेर्नु पर्यो, नत्र भने हामीले चाहिँ क्विक एड स्टोरी गरे भने पनि हुन्छ। अनि यसलाई चाहिँ मोडिफाई गर्नको लागि चाहिँ ल अब यो पहिलो यो बेसदेखि यो माथिको स्टोरीसम्मको हाइट कति छ त भनेपछि तपाईँको अब यहाँ हेर्नुहोस् 12 फिट 6 इन्ची छ होइन। यो भनेपछि तपाईँले चाहिँ यसमा चाहिँ 12 फिट 6 इन्ची भनेर राख्नुहोस् है। अनि त्यसपछि यहाँ माथि क्लिक गर्ने बित्तिकै उसले कन्भर्ट गर्छ 12.5 भनेर देखाउँछ है, 12.5 भनेर। अनि स्टोरी 2 को चाहिँ हाइट कति छ त 9 फिट 4 इन्ची, अर्को पनि 9 फिट 4 इन्ची, अर्को पनि 9 फिट 4 इन्ची भनेपछि सबै 9 फिट 4 इन्ची छ। अनि हामीले चाहिँ अब यसमा के गर्छौँ भने 9 फिट 4 इन्ची भनेर चाहिँ टाइप गर्छौँ। फेरि माथि गएर 9 फिट 4 इन्ची भनेर चाहिँ एडिट गर्छौँ। त्योभन्दा माथि गएर फेरि 9 फिट 4 इन्ची भनेर चाहिँ यसरी एडिट गर्छौँ है। भनेपछि हाम्रो एक्चुअल चाहिँ हाइटहरू पनि आयो। अनि यसमा चाहिँ के छ भने इलिभेसनमा चाहिँ यसले चाहिँ प्रत्येक हाइटहरू छ भने यसलाई चाहिँ जोड्दै जोड्दै गएर 40 फिट 5 इन्ची टोटल हाइट बिल्डिङको भनेर देखाउँछ यहाँनिर। अब यो सर अनि बेसमेन्ट छ भने सर नगर्ने कसरी गर्ने बेसमेन्टको सर? बेसमेन्टको चाहिँ कसरी गर्ने सर? बेसमेन्टको कसरी गर्ने? बेसमेन्ट भनेको तपाईँको ग्राउन्ड लेभल जुन छ नि अहिले त्यसैलाई राख्छु 0 भनेर मान्छौँ क्या बेसमेन्टलाई। यदि तपाईँको बेसमेन्ट छ त्योभन्दा तलतिर 1 स्टोरीको बेसमेन्ट 2 स्टोरीको बेसमेन्ट छ भने त्यो अनुसार चाहिँ माइनसबाट राख्नुपर्ने हुन्छ। अथवा चाहिँ तपाईँले चाहिँ अहिले होइन बेसमेन्टलाई चाहिँ म बेस बनाउँछु सबभन्दा तलकोलाई, त्यसपछि बेसमेन्टको एउटा हाइट कति छ, अर्को बेसमेन्टको हाइट कति छ, अनि ग्राउन्ड फ्लोर र फर्स्ट स्टोरीको हाइट कति छ भनेर यहाँ थप्दै जान्छु। भनेपछि तपाईँले यहाँ चाहिँ त्यस्तो केस आयो भने यसलाई बेस 1 भनेर राख्छु होइन। अर्को केस भयो भने बेस 2 भनेर राख्छु। अनि त्यसपछि ग्राउन्ड फ्लोर भनेर राख्छु होइन। यसरी जीएफ भनेर फर्स्ट फ्लोर छ भने फर्स्ट फ्लोर भनेर राख्छु, बुझ्नुभयो है। अनि त्यो अनुसार तपाईँको बेसबाट फर्स्ट बेसमेन्टको हाइट कति छ, दुईवटा बेसमेन्ट छ भने त्यो हाइट कति छ, सेकेन्ड बेसमेन्टसम्मको हाइट कति छ, थर्ड बेसमेन्टसम्मको हाइट कति छ, के अरे ग्राउन्ड फ्लोरसम्मको, अनि त्यसपछि यसरी राख्छौँ। अब अहिले हाम्रो त्यस्तो केस छैन होइन। यो भनेको चाहिँ तपाईँको के छ सर मैले भनेको सर बेसमेन्ट भएपछि त्यो इलिभेसन हाइटमा सर माइनसमा आउँछ नि छैन सर? ग्राउन्ड भन्दा मुन्तिर आउँछ अनि त्यो माइनसले इफेक्ट गर्छ गर्दैन भनेको थियो सर। पर्दैन तपाईँले अहिले चाहिँ प्लस नै राख्नुहोस्, सबभन्दा तलकोलाई बेस नै बनाउनुहोस् होइन। अनि त्यसपछि तपाईँले चाहिँ स्टोरी हाइटहरू चाहिँ प्लस गर्दै जानुहोस्। अनि त्यो गरेपछि हामीले चाहिँ पछि अर्थ फोर्स लगाउँदाखेरि त्यसको डिफ्रेन्ट क्राइटेरियाहरू छ होइन। जस्तै बेसमेन्ट तपाईँको तलतिर गएपछि तपाईँको जुन वरिपरिको सोइलहरू चाहिँ त्योसँग एट्याच भएको छ अनि बेसमेन्ट वालहरू दिनुभएको छ भने त्यस्तो केसमा चाहिँ अर्थक्वेक फोर्स भनेर कहाँबाट एप्लाई गर्ने भनेर कोडले दिएको छ है। त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ भने कुनै अर्थक्वेक फोर्सलाई चाहिँ बेसबाटै सुरु गर्छौँ होइन। यदि चाहिँ तपाईँको वरिपरिको चाहिँ सोइलहरू चाहिँ त्यसमा एट्याच भएको छैन भने होइन भने तपाईँको के हुन्छ भने माथिल्लो लेभल ग्राउन्ड फ्लोरमा चाहिँ 0 हुन्छ, त्यसपछि फर्स्ट फ्लोरमा 1 स्टोरी 2 स्टोरी भनेर चाहिँ दिन्छौँ। भनेपछि तपाईँको के हुन्छ भने नगरपालिकामा पनि के हुन्छ भने बेसमेन्टसम्म तपाईँले तलतिर गयो भने त्यसपछि एफआर फार सिस्टममा चाहिँ केही पनि इफेक्ट गर्दैन, जति तल पनि जान पाउनुहुन्छ होइन। माथिल्लो पोर्सनमा त्यसलाई चाहिँ काउन्ट गर्दैन बेसमेन्टलाई। तर के हुन्छ भने बेसमेन्ट नराखेर त्यो अनुसार तपाईँले ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर सेकेन्ड फ्लोर दिनुभयो भने तपाईँले चाहिँ अर्थक्वेक फोर्स पनि त्यही अनुसार चाहिँ दिनुपर्ने हुन्छ र त्यही अनुसार चाहिँ तपाईँको फार पनि काउन्ट हुन्छ। भनेपछि बेसमेन्ट तपाईँले जति तल गए पनि त्यसलाई चाहिँ हामीले चाहिँ फारमा चाहिँ इन्क्लुड गर्दैनौँ, फ्लोर एरिया रेसियो भन्ने हुन्छ क्या एउटा, त्यसमा चाहिँ इन्क्लुड गर्दैनौँ। अब अहिले तपाईँले चाहिँ के गर्नुहोस् भने होइन माइनस सिस्टममा लग्नुभन्दा पनि म के गर्छु भने तलकोलाई चाहिँ बेसी मान्छु, त्यसपछि प्लस गर्दै चाहिँ म चाहिँ बेसमेन्ट 1 बेसमेन्ट 2 बेसमेन्ट 3 अथवा कतिवटा छ तपाईँको बेसमेन्ट, त्यसपछि ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर सेकेन्ड फ्लोर भनेर पोजिटिभ नै गर्दै जानुहोस् है। त्यसपछि के हुन्छ भने होइन अब अटोक्याड ड्रइङमा चाहिँ माइनस लेभलमा छ होइन। अब अहिले चाहिँ मैले चाहिँ इतिहास बनाउन गर्दाखेरि सबभन्दा तलकोलाई चाहिँ 0 लेभल मान्नुहोस्। सबभन्दा तलकोलाई मैले किन 0 लेभल मान्न खोजेको भने तपाईँले जुन बिल्डिङ बनाउन खोजिरहनु भएको छ होइन त्यो बिल्डिङ म चाहिँ ग्राउन्ड फ्लोरभन्दा तलतिर बेसमेन्ट वालहरू कसरी दिनुभएको छ त्यसमा डिपेन्ड हुन्छ है।
यदि चाहिँ ग्राउन्ड फ्लोर के अरे बेसमेन्ट वालहरू चाहिँ तपाईँको के हुन्छ भने वरिपरि सोइलहरू एट्याच भएको छ, त्यसको अर्थ प्रेसरलाई पनि कन्सिडर गर्नुभएको छ भने त्यस्तो केसमा चाहिँ के हुन्छ भने अर्थिङ फोर्स एप्लाई गर्दाखेरि हामीले चाहिँ ग्राउन्ड फ्लोरभन्दा माथितिर चाहिँ एप्लाई गर्छौँ। तर होइन त्यस्तो केस छैन भने वरिपरि चाहिँ तपाईँले बेसमेन्ट वालहरू दिनुभएको छ तर अर्थ प्रेसरहरू कुनै पनि लागेको छैन, बिल्डिङ चाहिँ एज अ होल युनिट जुन चाहिँ बेसबाट चाहिँ डिफ्लेक्ट हुन्छ भन्ने हिसाबले हेऱ्यो भने त्यस्तो केसमा चाहिँ अर्थिङ फोर्स चाहिँ तपाईँको बेसमेन्टबाटै सुरु गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले अहिले चाहिँ तपाईँलाई इतिहासमा चाहिँ जिरो लेभलबाट चाहिँ किन सुरु गर्नु पर्यो भन्ने हिसाबले चाहिँ जिरो सबभन्दा तलकोलाई जिरो, त्यसपछि प्लस प्लस कति हाइट छ होइन त्यो अनुसारै गर्नुहोस् है। नत्र भने तपाईँले सर त्यो गर्दाखेरि सर त्यो टाइम सर त्यो बेसमेन्टले पनि प्लस गर्दाखेरि त्यो टाइम फ्रिक्वेन्सी निकाल्दाखेरि इफेक्ट गर्दैन सर? पर्दैन, तपाईँले चाहिँ म्यानुअली क्यालकुलेसन गर्दा सर त्यो हाइट त्यही त म त्यही भनेको छु। तपाईँले चाहिँ जुन मोडल गर्नुहुन्छ नि हैन, तपाईँलाई कोडल प्रोभिजनमा के भनेको छ भने यदि चाहिँ बेसमेन्ट चाहिँ तलतिरसम्म गएको छ, ग्राउन्ड लेभलभन्दा तल गरेछ गएको छ हैन, अनि वरिपरिको सोइलको प्रेसरहरू आएको छैन हैन, त्यसमा चाहिँ सर्टेन ग्यापहरू सर्टेन स्पेसिङहरू छ, बेसमेन्ट वालहरू पनि अलिक सर्टेन डिस्टेन्समा चाहिँ वरिपरि जसलाई चाहिँ सोइललाई चाहिँ रिटेन गरेको छ भन्ने हिसाबले गर्यो भने त्यो जुन बिल्डिङ छ त्यसले चाहिँ इन्डिभिजुअली चाहिँ एक्ट गर्छ, जसको चाहिँ अर्थिङ फोर्स भनेको चाहिँ तलबाट सुरु हुन्छ भनेर चाहिँ कोडले भनेको छ कि खास होइन। त्यस्तो छैन, तपाईँको बेसमेन्ट तलसम्म गएको छ होइन, तर चाहिँ हामीले अर्थिङ फोर्स चाहिँ यसरी दिनु पर्यो कि जसमा चाहिँ अर्थ प्रेसरहरू चाहिँ डाइरेक्टली चाहिँ त्यो बेसमेन्टमा पनि एक्ट भएको छ, तर अर्थिङ फोर्स चाहिँ एप्लाई गर्दाखेरि त्यस्तो केसमा कसरी दिने भन्ने कुराहरू चाहिँ कोडले चाहिँ सर्टेन डिफ्रेन्ट क्राइटेरिया दिएछ क्या त्यसमा। अब त्यो क्राइटेरिया भनेको तपाईँको दुईतर्फी बेसमेन्ट वाल हुँदाखेरि, एकतर्फी बेसमेन्ट वाल हुँदाखेरि होइन, त्यसको सेनेरियोहरू चाहिँ फरक छ क्या, त्यसको जुन क्राइटेरियाहरू छ त्यसको अलिकति फरक छ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँले के गर्नुहोस् भने जुन अर्थिङ फोर्स तपाईँले जुन बिल्डिङमा दिनुहुन्छ प्रत्येक फ्लोरमा हामीले एप्लाई गर्छौँ त्यो भनेको चाहिँ तलबाट नै एप्लाई गर्न खोजिरहेछौँ अहिले, किनभने जुन अहिले हाम्रो यो मोडलमा चाहिँ बेसमेन्ट छैन होइन, तर बेसमेन्ट भएको केसमा पनि के हुन्छ भने तपाईँको के छ भने अर्थिङ फोर्स चाहिँ बेसबाटै दिने हो कि ग्राउन्ड फ्लोर लेभलबाट दिने भन्ने कुरा चाहिँ त्यसको चाहिँ दुईवटा क्राइटेरिया दिएछ कोडमा। त्यो कोडमा के भनेछ भने यदि चाहिँ तपाईँले चाहिँ बिल्डिङ जस्तै भनौँ न एउटा खाल्टो खन्नु पऱ्यो तपाईँले, अनि बिल्डिङलाई चाहिँ खाल्टोमा राख्नुभयो, अनि वरिपरि तपाईँको चाहिँ के छ भने सोइलको प्रेसरहरू चाहिँ त्यो बिल्डिङमा एक्ट भएको छैन भने अथवा सर्टेन स्पेसिङ छ अरे वरिपरि भने त्यस्तो केसमा चाहिँ हामीले अर्थिङ फोर्स एप्लाई गर्दाखेरि तलको बेसबाट नै एप्लाई सुरु गर्छौँ। तर त्यही सोइलहरू चाहिँ सर्टेन स्पेसिङमा छैन अरे, बिल्डिङमै एट्याच भएर अर्थ प्रेसर दिएको छ भने त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ भने अर्थिङ फोर्स एप्लाई गर्दाखेरि ग्राउन्ड लेभलबाट फोर्स गर्छौँ एप्लाई गर्छौँ भनेपछि तपाईँले अहिले कोर्डिनेट सिस्टमबाट जहाँबाट दिए पनि केही फरक पर्दैन, तलबाट दिए पनि हुन्छ होइन, म ग्राउन्ड लेभललाई जिरो लेभल मान्छु तलकोलाई नेगेटिभ लेभल मान्छु भनेर दिए पनि केही फरक पर्दैन, यो भनेको जियोमेट्री मात्रै हो। तर तपाईँले अर्थिङ फोर्स चाहिँ कसरी एप्लाई गर्नुपर्छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ, बुझ्नुभयो है? अहिले चाहिँ हामीले बेस, ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, त्यसपछि मैले सेकेन्ड फ्लोर नेमिङ गरेँ, त्यसपछि रुफटप भनेर नेमिङ गरेँ यसलाई। ओके गरेँ अनि त्यो अनुसार चाहिँ मेरो नेमिङहरू पनि आउँछ यहाँनिर है। बेस, ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, रुफटप भनेपछि मेरो तलको हाइट ठुलो छ, त्यसपछि अरू सबै हाइटहरू इक्वल छ भनेर चाहिँ देखाएको पनि छ। अब प्लानमा हेऱ्यो भने प्लानमा गएँ मैले, ग्राउन्ड फ्लोरमा गएँ, ओके 13 फिट 5 इन्ची, 2 फिट 1 इन्ची, 11 फिट 1 इन्ची, 5 फिट 1 इन्ची के अरे 0 इन्ची, यतातिर 10 फिट 3 इन्ची, 14 फिट 0 इन्ची, 10 फिट 5 इन्ची भनेपछि मेरो प्लान पनि मैले बनाएँ होइन, अनि त्यही प्लान अनुसार मेरो ग्रिड सिस्टम पनि माथिसम्म त्यही प्रकारको छ भनेर हाइटहरू पनि मैले दिएँ है। अब यसको नेमिङहरू चाहिँ तपाईँको फरक हुन सक्छ, फर्स्ट फ्लोरको ठाउँमा चाहिँ तपाईँको चाहिँ मेजरलाइन फ्लोर हुन सक्छ कुनै केसमा,
कुनै केसमा चाहिँ फर्स्ट फ्लोर मेजनाइन लिएर फर्स्ट फ्लोर हुनसक्छ होइन। यो डिफ्रेन्ट चाहिँ हाइट अनुसार चाहिँ स्टोरी हाइट अनुसार चाहिँ तपाईँको फ्लोरहरूको नेमिङहरू चाहिँ फरक फरक हुनसक्छ है। तपाईँको बिल्डिङ प्रोजेक्टमा चाहिँ डिफ्रेन्ट नेमहरू चाहिँ हुनसक्छ। जुन नाम छ त्यही नाम चाहिँ दियो भने तपाईँलाई यो फ्लोरमा मैले काम गरेको छु भनेर चाहिँ सजिलो हुन्छ है। त्यसले गर्दाखेरि अब हामीले चाहिँ ग्रिड सिस्टमबाट चाहिँ प्लान पनि बनायो, इलिभेसन पनि बनायो। अब यसलाई मैले के गरेँ, सेभ एज गरेँ, यसलाई टास्क 5 भनेर नाम दिए, सेभ गर्नुहोस्। मान्छे ग्रिड त मैले बनाएँ हैन। अब कलमहरू कति कति दिने भन्ने हिसाबले चाहिँ हेर्नु पर्यो है। अब यहाँ चाहिँ आर्किटेक्चर अनुसार फिचर अनुसार चाहिँ डिफ्रेन्ट बिल्डिङहरू जस्तै यसमा चाहिँ भित्र चाहिँ अब सोफा होला, टेबल होला हैन, डाइनिङ टेबल होला हैन, किचनको चाहिँ ऱ्याकहरू होला हैन, टोयलेटमा चाहिँ टोयलेटका एक्सेसरीहरू होला हैन। अब त्यसपछि तपाईँको चाहिँ यो बाथरुमका केही पोर्सनहरू होला हैन, कम्पोनेन्ट होला हैन, हात धुने ठाउँ बेसिन होला हैन। त्यसपछि बेडरुममा गएर खाटहरू होला, बेडहरू होला, तपाईँको चाहिँ अब कम्प्युटरमा बस्ने टेबलहरू होला हैन। अब अहिले मैले तपाईँलाई जुन प्लान देखाएको छु मेरो आफ्नै घरको प्लान हो यो है। त्यसले गर्दाखेरि तपाईँलाई अलिक सजिलो होस् हैन। यो चाहिँ मैले जस्ट 1 स्टोरी चाहिँ कम्प्लिट गरिसकेको छु हैन। त्यो बाहेक चाहिँ अरू स्टोरी चाहिँ बाँकी छ अहिले। त्यो हिसाबले चाहिँ तपाईँलाई चाहिँ यस्तो टाइपको बिल्डिङको चाहिँ कसरी डिजाइन गर्ने भनेर चाहिँ सिकाउन खोजिरहेको छु मात्रै। मैले ग्रिड सिस्टम अनुसार ग्रिडको नम्बर दिएँ, त्यसपछि स्पेसिङहरू पनि दिएँ, नम्बर अफ स्टोरी पनि दिएँ हैन। अब मैले चाहिँ के बनाउनु पर्यो नि, कलमहरू बनाउनु पर्यो नि हैन। अब यो कलमहरू कति राख्ने भन्ने कुरा चाहिँ तपाईँले प्रिलिमिनरी डिजाइनबाट चाहिँ निकाल्नु पर्ने हुन्छ है। अब एउटा सिम्पल एकदमै थम रुल भनौँ न, जस्तै तपाईँको अहिले चाहिँ नगरपालिकाले चाहिँ मिनिमम साइज अफ कलम भनेर चाहिँ 300 बाई 300 mm को भनेको छ। 300 बाई 300 mm को चाहिँ कलम चाहिँ मिनिमम राख्नुपर्छ। जतिसुकै बिल्डिङको लागि भए तापनि 300 बाई 300 कलमको चाहिँ चाहिन्छ। 2 स्टोरीको 1 स्टोरीको भए तापनि 300 बाई 300 भनेछ। त्योभन्दा अगाडि चाहिँ 230 बाई 230 भए पनि पुग्छ भन्ने हिसाबले त्यसको थम रुलहरू राखेको थिएँ हैन। अब अहिले अर्थक्वेक गइसकेपछि 300 बाई 300 चाहिँ मिनिमम चाहिन्छ। त्यसपछि हाम्रो त्योभन्दा बढी चाहिँ कतिवटा नम्बर अफ स्टोरी कति छ त्यो अनुसार चाहिँ कलमको साइजहरू चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। प्रिलिमिनरी डिजाइनबाट चाहिँ यसको सबभन्दा बढी चाहिँ कुन कलमले लोड दिन्छ भन्ने हिसाबले, जस्तै अब यो सेन्ट्रल कलमले चाहिँ बढी लिन्छ नि हैन। सेन्ट्रल कलम भनेको एउटा यो हुनसक्छ, अर्को यो हुनसक्छ। त्यसको ट्रिब्युटरी एरिया भने चाहिँ तपाईँको लोडहरू चाहिँ कति हुन्छ त, जस्तै अब यसमा आउने लोड भनेको यसको सेन्टरबाट यति लोडहरू आउन सक्छ हैन। यसको सेन्टरसम्म यति लोड आउन सक्छ। यो कलम हेर्ने हो भने यहाँबाट यति लोडहरू यो कलममा आउन सक्छ भन्ने हिसाबले हामी हेर्छौँ। भनेपछि अब दुईटा कलम मध्येमा चाहिँ कुन अब वरिपरिको कलममा चाहिँ कम लोड आउँछ तर मोमेन्ट चाहिँ हाई हुन सक्छ सेस्मिक फोर्सले गर्दाखेरि। तर सेन्ट्रल कलममा चाहिँ माथिबाट भर्टिकल लोड चाहिँ अलि बढी आउन सक्छ भन्ने हिसाबले त्यो कलममा चाहिँ कति लोड आउँछ, त्यो कलमभन्दा चाहिँ माथि भएको चाहिँ स्ल्याबको लोड कति हुन्छ हैन। ट्रिब्युटरी एरियाबाट चाहिँ हामीले चाहिँ डेड लोड कति हुन्छ, लाइभ लोड कति हुन्छ भनेर चाहिँ क्याल्कुलेसन गर्छौँ। अब एउटा सिम्पल एउटा भनौँ न मेथोडोलोजी भनौँ अथवा के भनौँ हैन। जस्तै अब अप टु 3 स्टोरीसम्म भनौँ हैन। अब जतिसुकै स्टोरीसम्म है मिनिमम रिक्वायरमेन्ट भनेको कलमको डाइमेन्सन भनेको 300 बाई 300 स्क्वायर टाइपको कलम छ भने हैन, मिनिमम डाइमेन्सन चाहिँ 300 हुनु पर्यो। भनेपछि अब म एउटा सिम्पल तरिकाबाट तपाईँलाई सिकाउँछु। जस्तै तपाईँको 4 तला छ भने 400 बाई 400 राख्नुहोस्, 5 तला छ भने 500 बाई 500, 6 तला छ भने 600 बाई 600। यसरी गयो भने हामीले चाहिँ यो इट्यासमा चाहिँ मोडलिङ गर्दाखेरि अलिकति सजिलो हुन्छ, ताकि चाहिँ यदि कुनै कलमहरू चाहिँ फेल भइहाल्यो भने हामीले साइज बढाउने घटाउने हैन त्यहाँबाट चाहिँ हामीले हेर्न सक्छौँ। तर अब थम रुल अनुसार चाहिँ हैन जेनरली चाहिँ अब यो स्पेसिङमा पनि डिपेन्ड हुन्छ तपाईँको। जस्तै तपाईँको अहिले हेर्दाखेरि स्पेसिङ भनेको कति छ त, म्याक्सिमम स्पेसिङ भनेको अब 14 फिटसम्म छ अरे। 14 फिट भनेको कति हुन्छ तीन जग्गा 4 point something मिटर भनौँ न हो। त्यो अनुसार चाहिँ अहिले चाहिँ 300 बाई 300 को पहिला कलम राखौँ एकचोटि हैन। त्योबाट पास भएन भने 350 बाई 350, त्यसपछि त्यसबाट पनि पास भएन 400 बाई 400 भनेपछि तपाईँको प्रोजेक्ट कतै 10 तलाको छ भने हैन
10 तला छ भने तपाईँको 1 मिटर बाई 1 मिटर भनेपछि 1000 बाई 1000 जति तला छ होइन त्यो अनुसार चाहिँ तपाईँले इटासमा मोडल गर्दाखेरि अब यो एउटा थम रुल मात्रै हो भने चाहिँ तपाईँले सुरुमा गेस गरेको मात्रै हो यो है। तर एक्चुअलमा के हुन्छ भने प्रिलिमिनरी डिजाइनबाट चाहिँ ट्रिब्युटरी एरियामा जस्तै ट्रिब्युटरी एरिया भनेको जस्तै मैले यही भनौँ न यो कलमको लागि चाहिँ कति लोड आउँछ भनेर हेर्दाखेरि यसको मैले ट्रिब्युटरी एरिया कति हुन्छ भनेर चाहिँ निकाल्नुपर्ने हुन्छ है। अब ट्रिब्युटरी एरिया कसरी निकाल्ने भन्दाखेरि जस्तै अब यो कलमको स्पेसिङ कति छ त्यसको सेन्टरमा पर्ने गरी यो लाइन फिक्स गर्छु। त्यसपछि अर्को चाहिँ यो कलमदेखि यो कलमसम्म डिस्टेन्स कति छ त्यसको सेन्टर लाइनमा चाहिँ फिक्स हुने गरी एउटा लाइन तान्छु। भनेपछि वरिपरि चाहिँ यो सबै लोड चाहिँ यो कलममा आउँछ, अरू बाँकी लोडहरू चाहिँ फेरि यहाँ जान्छ भन्ने हिसाबले हेर्छु। भनेपछि सबभन्दा बढी चाहिँ यो सेन्ट्रल कलममा नै आउँछ भन्ने हिसाबले यो एरियामा चाहिँ कति डेड लोड हुन्छ, कति लाइभ लोड हुन्छ, कति फ्लोर फिनिस लोड हुन्छ, कति वाल लोड हुन्छ, कति बिमको लोड हुन्छ, कति कलमको लोड हुन्छ भनेर चाहिँ हामीले हेर्छौँ अनि त्यसलाई चाहिँ किलो न्युटनमा कन्भर्ट गर्छौँ अनि त्यो भ्यालुलाई चाहिँ 1.5 ले मल्टिप्लाई गऱ्यो भने अल्टिमेट लोड निस्किन्छ। अनि अल्टिमेट लोड निस्केपछि कलमको लागि चाहिँ अल्टिमेट लोडको फर्मुला के छ त यदि कन्सेन्ट्रिकली एप्लाइड छ भने P = 0. समथिङ 446 FC के छ नि होइन। तपाईँले आरसिसी पनि पर्नुपर्छ। त्यसबाट चाहिँ तपाईँले ग्रस एरियाको टर्ममा चाहिँ राखेर पर्सेन्टेज अफ स्टिल चाहिँ एज्युम गरेर ग्रस एरिया कलमको कति आउँछ भनेर निकाल्नुहुन्छ। अनि त्यो एरिया अनुसार चाहिँ तपाईँले के गर्नुहुन्छ भने ल स्क्वायर कलमको साइज यति आयो अथवा सर्कुलर कलम राख्यो भने यति आउँछ, रेक्टाङ्गल कलम लाग्यो भने यति आउँछ भनेर चाहिँ निकाल्नुहुन्छ। त्योभन्दा पनि हामीले इटाप्स मोडल गर्दाखेरि अलिकति फास्ट एन्ड फ्युरियस हुनु पर्यो भन्ने हिसाबले चाहिँ 3 तलासम्म छ भने 300 बाई 300, 4 तला छ भने 400 बाई 400, 5 तला छ भने 500 बाई 500 यसरी गयो भने सुरुमा इटाप्स मोडलिङ गर्दाखेरि ल यो कलमको साइज चाहिँ हामीले राख्नुपर्छ भनेर चाहिँ डिटरमाइन गर्छौँ है। त्यो गरिसकेपछि अनि हामीले के गर्छौँ भने कुन ग्रेडको कङ्क्रिट राख्ने त, कलमको लागि कुन ग्रेड राख्ने, बिमको लागि कुन ग्रेडको कङ्क्रिट राख्ने, स्ल्याबको लागि कुन ग्रेडको कङ्क्रिट राख्ने भने त्यो तपाईँको हातमा हुन्छ है। मैले कलमको लागि चाहिँ M25 को राख्यो भने बिमको लागि पनि M25, स्ल्याबको लागि पनि M25 राख्यो भने एकदमै राम्रो, एउटै ग्रेड भयो भने धेरै राम्रो। कलमको लागि चाहिँ मैले M40 राखेँ रे भनेपछि बिमको र स्ल्याबको लागि चाहिँ एउटै ग्रेड राख्दाखेरि धेरै राम्रो। जस्तै मैले कलमको लागि M40 राखेँ रे होइन, बिम र स्ल्याबको लागि चाहिँ M25 राखेँ भनेपछि तपाईँले बिम र स्ल्याबको चाहिँ इन्ट्रेक्सन चाहिँ राम्रो गर्न सक्नुहुन्छ। नत्र भने तपाईँले कलमको लागि M40, बिमको लागि चाहिँ M30, स्ल्याबको लागि चाहिँ M25 राख्नुभयो भने तपाईँले कास्टिङ गर्दाखेरि बिम र स्ल्याब जुन कास्टिङ गर्दाखेरि तपाईँको एकैचोटि कास्ट गर्नुहुन्छ त्यसले गर्दाखेरि तपाईँले चाहिँ ल बिममा चाहिँ M25 कसरी राख्ने अनि कलम के अरे स्ल्याबमा चाहिँ M20 कसरी राख्ने भनेर कन्फ्युज हुनसक्छ। त्यसलाई चाहिँ कसरी राख्ने भन्ने कुरामा चाहिँ दुविधा हुनसक्छ होइन। त्यसले गर्दाखेरि हामीले सकेसम्म चाहिँ कलमको एउटा ग्रेड, बिम र स्ल्याबको चाहिँ सकेसम्म एउटै ग्रेड राख्न सक्छौँ है। सकेसम्म तपाईँले चाह्यो भने सबैको ग्रेड चाहिँ एउटै राख्यो भने झन् राम्रो, काम गर्न सजिलो हुन्छ। त्यो हिसाबले चाहिँ हामीले एउटा डिजाइनर भएको हिसाबले चाहिँ कुन ग्रेडको कङ्क्रिट राख्नुपर्छ भन्ने हिसाबले चाहिँ सोच्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि होइन म अब कलमलाई अलिकति बलियो बनाउँछु भन्ने हिसाबले M40 राख्नुभयो अनि बिम र स्ल्याबलाई चाहिँ M30 राखेँ भन्ने हिसाबले गऱ्यो भने त्यो चाहिँ राम्रो हो होइन। म बिमलाई M30 अनि स्ल्याबलाई चाहिँ M20 राख्यो भने अनि तपाईँले कास्टिङ गर्दाखेरि माथि ढलान गर्दाखेरि बिम र स्ल्याब त एकैचोटि कास्ट गर्नुहुन्छ। अब बिमको लागि चाहिँ M30 कसरी गर्ने, M20 कसरी, स्ल्याबको लागि M20 कसरी गर्ने भन्ने कुरामा चाहिँ कन्स्ट्रक्सनमा चाहिँ अलिकति प्रब्लम हुनसक्छ। त्यसले गर्दाखेरि हामी डिजाइनरले चाहिँ यसरी चाहिँ ग्रेड चाहिँ सिलेक्सन गर्नु पर्यो कि ताकि चाहिँ हामीले इज अफ कन्स्ट्रक्सन चाहिँ सजिलो होस् भन्ने हिसाबले है। हामीले नगर्न सक्ने होइन कि होइन, जस्तै M40, M30 र M20 नगर्न सक्ने होइन कि, त्यो गर्दाखेरि प्रब्लम आउन सक्छ होइन। अब तपाईँले बिमलाई चाहिँ M30 रे स्ल्याबलाई चाहिँ M20 गर्नुभयो भने अब कन्स्ट्रक्सन गर्दाखेरि ढलान गर्दाखेरि त्यसको मिक्स डिजाइन त फरक हुन्छ होइन। अब 1:1.5:3 गर्ने हो कि 1:2:4 गर्ने हो कि होइन, त्यो अनुसार फरक हुनसक्छ। अब कुन रेसियोमा राख्ने भन्ने कुरा हिसाबले चाहिँ त्यो अनुसार चाहिँ हामीले कङ्क्रिटको मिक्सिङ गर्नुपर्ने हुन्छ। त्यो मिक्सिङ गर्दाखेरि अब बिममा चाहिँ ल मैले M30 राखेँ रे भनेपछि त्यो माथि त स्ल्याब हुन्छ। स्ल्याब भएपछि अब मैले माथिको हाम्रो बिमको डिजाइन गर्दाखेरि माथिसम्म जुन बिम छ होइन इन्क्लुडिङ स्ल्याबको डेप्थलाई कन्सिडर गरेर बिमको डिजाइन गरिएको हुन्छ।
त्यसले गर्दाखेरि स्ल्याबको ग्रेड कम अनि बिमको ग्रेड बढी भयो भने हामीले झन् कन्स्ट्रक्सनमा चाहिँ गाह्रो हुन्छ। त्यो हिसाबले चाहिँ सकेसम्म बिम र स्ल्याबको लागि चाहिँ एउटा ग्रेड राख्छौँ, कलमको लागि चाहिँ अर्को ग्रेड राख्छौँ है। त्यसरी चाहिँ हामीले फिक्स गर्नुपर्ने हुन्छ होइन, एउटा डिजाइनर भएको हिसाबले। अब अहिले चाहिँ म के गर्छु भने डिफाइन भन्ने मेनुमा जान्छु, मेटेरियल प्रोपर्टिज, एड न्यू प्रोपर्टिज गर्छु। त्यसपछि अब यो रिजनमा चाहिँ हाम्रो इन्डियन स्ट्यान्डर्ड अनि मेटल टाइपमा चाहिँ कङ्क्रिट, अनि त्यसपछि एउटा यम इन्डियन भयो, स्ट्यान्डर्डमा इन्डियन, ग्रेडमा चाहिँ M30 राखेँ मैले है। यो कलमको लागि राखेँ मैले अनि ओके गरिदिएँ। अनि यसको प्रोपर्टीहरू देखाउँछ, मैले ओके गरिदिएँ यही रन दिन्छु भनेर। सिमिलरली फेरि एड न्यू मेटेरियलमा जान्छु, M30 को ठाउँमा चाहिँ M25 गर्छु। त्यो भनेको मैले बिम र स्ल्याबको लागि सोचेको भनेको है। पछि तपाईँको डिजाइन गर्दै जाँदाखेरि होइन कलमहरू फेल भयो, बिमहरू फेल भयो भने चाहिँ ग्रेड बढाउने हो कि रिबार बढाउने हो कि होइन, त्यो हिसाबले हामी सोच्छौँ। तर इनिसियल फेजमा चाहिँ कलमलाई हायर ग्रेड, बिम र स्ल्याबलाई चाहिँ लोवर ग्रेडमा राख्छु है। चाहिँ अहिले मैले M25 गरेँ, अझै दुईवटा ग्रेड बनाएँ मैले, ओके गरेँ। एउटा M30 बनाएँ, अर्को M25 बनाएँ, त्यसपछि ओके गरेँ मैले। ल मैले मेटेरियल प्रोपर्टी डिफाइन गरेर मैले सेभ गरेँ। अब कलम कति राख्ने भन्ने कुरा आउँछ होइन। जस्तै अब अहिले हाम्रो नम्बर अफ स्टोरी कतिवटा छ, 1 2 3 4 भनौँ न। ल 4वटा छ भनेपछि अब मैले मिनिमम हाम्रो चाहिँ 300 बाई 300 साइज हो कलमको। अब 4 तला छ भने 400 बाई 400 सुरुमा राखे पनि हुन्छ होइन। म सुरुमा 350 बाई 350बाट चाहिँ सुरु गर्छु। नभयो भने म 400 मेरो कलम चाहिँ त्यसबाट फेल भयो भने 400 बाई 400 पनि राख्न सक्छौँ। अनि एउटा कुरा के ख्याल गर्नुहोस् भने कलमको जुन साइज हुन्छ होइन, जहिले पनि 25 को राउन्डमा राख्नुहोस्। जस्तै मैले 300 बाई 300 एउटा राखेँ भने अर्को 325 बाई 325 राख्नुहोस्, अर्को चाहिँ 350 बाई 350 राख्नुहोस्, अर्को 375 बाई 375, अर्को चाहिँ 400 बाई 400 भनेपछि 25 को इन्टरभलमा राख्नुहोस् है, ताकि चाहिँ हामीलाई चाहिँ काम गर्न चाहिँ सजिलो होस् भन्ने हिसाबले होइन। कसैले के गर्छ भने 310 बाई 310, 312 बाई 312 होइन, 320 बाई 320 यसरी राख्छन् होइन। त्यस्तो चाहिँ कहिले पनि नगर्नुहोस् होइन। त्यसले गर्दाखेरि हामीले बिल्डिङको डिजाइन गर्दाखेरि जहिले पनि कलमहरूलाई चाहिँ 25 को इन्टरभलमा राख्नुहोस् है। 25 को इन्टरभल भन्दाखेरि 300 बाई 300, 325 बाई 325 होइन, 350 बाई 350 यसरी चाहिँ कलमहरू चाहिँ राख्नुहोस्। अब अहिले मैले के गरेँ भने 1 2 3 4 तला त हो, अलिकति 3 तला प्लस हाफ जस्तो छ होइन। त्यसले गर्दाखेरि मैले 3 तला प्लस हाफ भनेपछि 350 बाई 350 राख्यो भने यो बिल्डिङको लागि ठिकै हुन्छ कि भन्ने हिसाबले चेक गर्छु है। पछि चाहिँ होइन मेरो कलमहरू फेल भयो अथवा चाहिँ मैले ठुलो साइज राखेँ कि भन्ने हिसाबले तपाईँले इटाफ मोडल गर्दाखेरि डिजाइन गर्दाखेरि त्यस्तो फेल भयो भने हामी त्यसलाई चाहिँ कुनै साइजलाई रिड्युस गर्छौँ, कुनै साइजलाई चाहिँ इन्क्रिज गर्छौँ होइन। त्यो भनेको डिजाइन गरिसकेपछि कुरा हो। त्यसले गर्दाखेरि सुरुको फेजमा हेर्दाखेरि अब 3.5 स्टोरीको जस्तो देखिन्छ हो। त्यसले गर्दाखेरि मैले अहिले के गरेँ भने 400 बाई 400 नराखेर 350 बाई 350 एकचोटि चेक गरौँ नि त। नभयो भने हामी 400 बाई 400 गरौँला नि कुनै फेल भयो भने भन्ने हिसाबले मैले सोचेर अब कलमलाई चाहिँ म के गर्छु भने डिफाइन भन्ने मेनुमा जान्छु, सेक्सन प्रोपर्टीमा जान्छु, फ्रेम सेक्सनमा जान्छु होइन। त्यसपछि एड न्यू प्रोपर्टीमा जान्छु, त्यसपछि कङ्क्रिटको रेक्ट्याङ्गुलर सेक्सनमा जान्छु। त्यो गरिसकेपछि मैले यसको नाम चाहिँ कलम C 350 बाई 350 गरेँ। तर यहाँ हेर्नुहोस् त यहाँ इन्च देखाइरहेछ हो। भनेपछि मैले चाहिँ 350 बाई 350 को चाहिँ नाम चाहिँ दिएँ होइन। त यसलाई चाहिँ इन्चमा कन्भर्ट गर्नु पर्यो। भनेपछि अब मैले के गर्छु भने होइन मलाई यसरी चाहिँ फेरि कन्भर्सन किन गरिरहनु पर्यो भन्ने हिसाबले मैले यसलाई क्यान्सल गरेँ अहिले होइन। फेरि क्यान्सल गरेँ, युनिटलाई नै चेन्ज गरिदियो भने मलाई सजिलो हुन्छ। अहिले चाहिँ मैले यो प्लान अनुसार चाहिँ मैले यो डाइमेन्सन गर्नु सजिलो होस् भन्ने हिसाबले चाहिँ एक ग्रिड सिस्टम दिएको हुनाले अब म युनिटमा गएर त्यसैलाई चाहिँ कन्भर्ट गरिदिन्छु। मेट्रिक एसआई सिस्टममा गऱ्यो भने त्यो फिट र इन्चमा दिएको भ्यालु चाहिँ यसले चाहिँ के गर्छ भने मिटरमा चाहिँ कन्भर्ट गरिदिन्छ। ल हेर्नुहोस् 4.0894 13 फिट 5 इन्च कति थियो नि होइन।
अर्को पनि सबै कन्भर्ट अटोमेटिक गरिदिन्छ। भनेपछि अब मेरो युनिट भनेको के छ भने मिटर सिस्टममा आएको छ, लेन्थहरू मिटरमा, लोडहरू किलोन्युटनमा, हैन यसरी चाहिँ आएको छ। अब मलाई चाहिँ होइन म अब ल यो युनिट मैले चेन्ज गर्ने बित्तिकै अब मलाई चाहिँ साइजहरू पनि डिफाइन गर्दाखेरि त्यो पनि हाम्रो मिटर सिस्टममै आउँछ भन्ने हिसाबले हेर्छु। डिफाइन भन्ने मेनुमा जाने, सेक्सन प्रोपर्टीमा जाने, फ्रेम सेक्सनमा जाने, त्यसपछि के गर्ने एड न्यू प्रोपर्टीमा जाने, नयाँ बनाउनु पर्यो भने कङ्क्रिटमा जाने। अब हेर्नुहोस् त अघि हाम्रो इन्चमा थियो, यहाँनिर अहिले के आयो एमएममा आयो नि हैन। तपाईँले चाहिँ यो भ्यालु चाहिँ एमएममा राख्नु पर्यो। अब यसको नाम कलमको नाम मैले चाहिँ सी 350/350 राख्यो भने यो एमएममा छ भन्न खोजेको। यसको ग्रेड कति राख्ने मेटेरियलमा गएर M30 राखेँ मैले हो। कलमको साइज कति छ 350 अर्को चाहिँ कति छ यो पनि तलतिर पनि 350/350 को कलम राख्नुस् हैन। अनि यो कलम टाइप नै हो हाम्रो, चेक गर्नुस् कलममै गएर क्लिक भएछ, ओके गरिदिनुस्। अरु केही पनि भ्यालु अहिले नहेर्नुस्, पछि सिकाउँछु म। ओके गरे मैले, भनेपछि 350/350 को कलम बन्यो मेरो यहाँ। अब फेरि मैले के बिम बनाउनु पर्यो। अब बिम बनाउनको लागि चाहिँ के गर्ने भने स्पान कति छ, जस्तै 4 मिटर छ भने 4 डिभाइड बाइ तपाईले L/10 देखि लिएर L/15 सम्म राख्न सक्नुहुन्छ। अब 4 मिटर छ भने डेप्थ अफ बिम भनेको चाहिँ मैले चाहिँ 10 गरे भने कति हुन्छ त, भनेपछि 4 मिटर बाइ 10 गरे भने म्याक्सिमम तपाईको कति छ, ल अहिले 4.2 छ रे यहाँ है। म्याक्सिमम हेर्नुस् यो बिम मध्येमा चाहिँ म्याक्सिमम स्पान कति छ त 4.2 छ हैन। भनेपछि 4.2 छ भनेपछि 4.2 डिभाइड बाइ तपाईले चाहिँ स्पान बाइ इफेक्टिभ स्पान बाइ डेप्थको रेशियो चाहिँ 10 देखि 15 सम्म एज्युम गर्नुस्। अब मैले 10 पनि एज्युम गर्न सक्छु, 12 पनि गर्न सक्छु, यो मेरो प्रिलिमिनरी डिजाइन हो हैन। त्यसले गर्दाखेरि अहिले चाहिँ ल 4.26 छ भने 4.26 डिभाइड बाइ 10 गर्नुस् त कति आउँछ 426 आउँछ नि हैन। त्यो 426 आयो भने मैले 450 गरे। मिनिमम चाहिँ डेप्थ चाहिँ 450 गर्नुस् जहिले पनि है। किन त्यस्तो गर्न खोजेको भने तपाईको यो डेप्थ भनेको इन्क्लुडिङ स्ल्याब हो। यदि स्ल्याबको डेप्थ चाहिँ 150 mm आयो भने तलतिरको पोर्सनको मिनिमम चाहिँ जुन फर्मवर्क र सोरिङ गर्नको लागि चाहिँ 10 इन्च जति चाहिँ तपाईलाई चाहिँ मिनिमम चाहिन्छ है। त्यसले गर्दाखेरि अहिले मैले के गर्छु भने एड न्यू प्रोपर्टीमा गएर कङ्क्रिटमा गएर यो त हाम्रो कलम हो रिबार देखाइरहेछ भनेपछि यसलाई बिम टाइपमा लग्छु, यहाँ क्लिक गर्छु ओके। यसको नाम चाहिँ बिम। अहिले चाहिँ विथ चाहिँ 250 राखेँ मैले। विथ 250 किन राखेँ भने जेनरली हाम्रो रेसिडेन्शियल बिल्डिङमा चाहिँ वालको थिकनेस भनेको 250 mm इन्क्लुडिङ प्लास्टर राख्छु। त्यसले गर्दाखेरि विथ अफ बिम भनेर 250 बाइ मिनिमम चाहिँ 450 राख्नुपर्ने हुन्छ। त्योभन्दा कम गऱ्यो भने तपाईलाई चाहिँ अलिकति प्रब्लम हुन्छ। त्योभन्दा बढी चाहिँ तपाईको जति आउँछ त्यति राख्नुस् है। 450 राखेँ मैले। अनि म्याटेरियलमा चाहिँ तपाईले चाहिँ M25 राख्नुभयो। अब विथ भनेको चाहिँ 250, डेप्थ भनेको चाहिँ 450, यसरी गरेर तपाईले बिमको साइज पनि डिटरमाइन गर्नुभयो भने चाहिँ यहाँ यो र यो साइज चाहिँ तपाईले बनाउनुभयो। अब अरूहरूलाई चाहिँ हटाउन पनि सक्नुहुन्छ। तपाईले डिलिट मल्टिपल प्रोपर्टीमा गएर क्लिक गर्नुस् हैन, यसलाई सिलेक्ट गर्नुस् यसरी तानेर। अनि हामीले यो र यो बनाइसकेको छु, कन्ट्रोल गरेर यसलाई थिच्नुस्। त्यसपछि डिलिट सिलेक्टेड फ्रेम भनेर गर्नुस् हैन। फेरि यहाँ दुईटा अझै देखिएछ, यसलाई पनि क्लिक गरेर डिलिट सिलेक्टेड फ्रेम सेक्सन भनेर क्लिक गर्नुस्। यो र यो हामीले बनाएको चाहिँ रहनु पर्यो, फेरि यसलाई चाहिँ डिलिट गर्न भएन। यसलाई ओके गर्नुस्, फेरि हामी ओके गर्छौँ। ल कलम पनि हामीले डिटरमाइन गर्यो, सेक्सन डिफाइन गर्यो, बिम पनि डिफाइन गर्यो। अब हाम्रो स्ल्याब पनि हुन्छ नि, यहाँ त स्ल्याब पनि हुन्छ हैन। यो हेर्दाखेरि कलम पनि भयो, बिम पनि भयो हैन। अनि त्यसपछि यहाँ के हुन्छ स्ल्याबहरु ठाउँ ठाउँमा स्ल्याबहरु हुन्छ। अब यसलाई पनि हामी स्ल्याबलाई पनि यसलाई सेभ गर्नु एकचोटि।
फेरि डिफाइन भन्ने मेनुमा जानुहोस्, सेक्सन प्रोपर्टीमा जानुहोस्, स्ल्याब सेक्सनमा जानुहोस् किन स्ल्याब बनाउन खोजिरहेछौँ। त्यसपछि एड न्यू प्रोपर्टीमा जानुहोस्, यसको नाम चाहिँ स्ल्याब चाहिँ तपाईँले यस 150 मिनिमम चाहिँ 6 इन्च 5 इन्ची हो खास होइन मिनिमम थिकनेस स्ल्याबको, तर पनि हामी 6 इन्चीबाट सुरु गर्छौँ अहिले। पछि हाम्रो स्ल्याबको डिजाइन गर्दाखेरि 125 mm अथवा चाहिँ 5 इन्चीले पुग्यो भने त्यही अनुसार राख्छौँ। अहिले चाहिँ हामीले अलिकति सेफ साइडमै बस्नलाई चाहिँ 6 इन्चीकै राख्छौँ, स्ल्याब 150 भनेर। अनि स्ल्याबको मेटेरियल टाइपमा चाहिँ तपाईँले M25 चाहिँ राख्नुहोस्, बिमको जति छ त्यस्तै ग्रेड। अर्को सेल थिन भनेर राख्नुहोस्, स्ल्याब नै भयो टाइपमा। थिकनेस चाहिँ 200 छ, यहाँनिर 150 भनेर राख्नुहोस्। यहाँ यो युनिट चाहिँ हेर्नुहोस् है, यहाँ एमएममा छ कि इन्चमा छ भनेर, अहिले एमएममा छ त्यसले गर्दाखेरि 150 राखेँ मैले। अनि यसलाई चाहिँ ओके गर्नुहोस्। अब अरू यो जुन छ टर्महरू त्यसलाई चाहिँ डिलिट गरिदिनुहोस्, यो पनि प्ल्याङ्क 1 लाई पनि डिलिट गरिदिनुहोस्, यसले कन्फ्युज गर्छ पछि त्यही ड्र हुन सक्छ। ओके गर्नुहोस्। अब त्यसपछि मैले के गरेँ भने यसलाई मैले 3D भ्यूमा राखेँ, सेकेन्ड स्क्रिनलाई 3D भ्यूमा राखेँ हैन। अनि अहिले मेरो ग्राउन्ड फ्लोर छ, यसलाई सेभ गरेँ मैले। भनेपछि अब मेरो कलमहरू बनिसकेको छ, बिमहरू पनि साइज डिफाइन गरिसकेको छु, अनि स्ल्याबको थिकनेस पनि डिफाइन गरिसकेको छु हैन, ग्रेडहरू पनि डिफाइन गरिसकेको छु, मेटेरियल प्रोपर्टी पनि डिफाइन गरिसकेको छु। अब मैले के गर्नु पर्यो भने यहाँ चाहिँ कलमहरू बनाउनु पर्यो है। अब यो कलम बनाउनको लागि चाहिँ हामीले के गर्छौँ भने कहाँ कलम छ त भनेर चाहिँ हेर्छौँ। जस्तै यो A1 हैन, 1 ग्रेड र A1 को इन्टरसेक्सन भनेको यहाँनिर एउटा, यहाँनिर अर्को B1 मा यहाँनिर, B-1 मा B-1 मा छैन, C1 मा यहाँनिर, D1 मा छैन, अनि त्यसपछि A2 मा यहाँ छ, B2 मा पनि छ, C2 मा के अरे B-2 मा छैन, C2 मा छ, D2 मा छैन हैन। यो जो कलमहरु चाहिँ हामीले आफै राख्छौं। अनि 3-1 मा छ, 3A मा छ हैन। त्यसपछि 3 यताबाट 3 जान्छ, यताबाट A जान्छ, 3A। अर्को 3B मा छैन, अर्को 3B' मा छ, 3B' मा छ। त्यसपछि अर्को 3 यो के छ यसको नाम, C मा छ, 3C मा छ हैन, 3D मा पनि छ। सिमिलरली हाम्रो 4A B मा छैन, B' मा छ, 4B' अनि 4D' फेरि 4D मा चाहिँ छ। यसरी हामीले पहिला सुरु हेर्नु पर्यो कहाँ चाहिँ कुन ग्रिड चाहिँ इन्टरसेक्ट भन्छ, त्यहाँ चाहिँ हामीले कलम राख्छौं। भने चाहिँ अहिले 1A मा छ हैन, त्यसले गर्दाखेरि हामी फेरि इट्याचमा जान्छौं। 1A भनेको यो पोइन्ट हो, यो A भन्ने ग्रिड यो भयो, 1 भनेको यो, भनेपछि 1A मा छ भनेपछि अब हामी के गर्छौं भने यसलाई 1 स्टोरीलाई चाहिँ अल स्टोरीमा गरिदिनुस् ताकि तलदेखि माथिसम्म बनोस्। पछि हामीले जुन स्टोरीमा चाहिदैन त्यसलाई डिलिट गर्न सक्छौं। भनेपछि मैले अल स्टोरी गरे यहाँनेरि। त्यसपछि यो क्विक ड्र कलम भन्ने अप्सन छ, त्यहाँ गएर मैले क्लिक गरे। अब यहाँ क्लिक गरेपछि मैले यसलाई जता पनि सार्न सक्छु। त्यसपछि प्रोपर्टीमा गएर यो कलम नै हो कि होइन भनेर चाहिँ फिक्स गर्नु पर्यो। छैन भने तपाईले यहाँ चाहिँ गएर तपाईले जुन दुईटा बनाउनु भएको थियो नि, जस्तै यो बीम भयो, अर्को चाहिँ कलम 350 बाइ 350 बनाउनु भएको थियो नि हैन, हो त्यसलाई चाहिँ यहाँ राख्नुस्। त्यो राखिसकेपछि मैले यसलाई तल राखे। अब हेर्नुस् त यहाँनेरि प्लानमा गएर 1A मा छ हैन, त्यसपछि तपाईले यहाँ गएर क्लिक गर्नुस्, तलदेखि माथिसम्म भन्छ भन्नु। 3D मा हेर्नुस्, नभए भने यसलाई चाहिँ एकचोटि रिफ्रेश गरिदिनुस् है, तलदेखि माथिसम्म देखाउँछ, यहाँ बन्यो। त्यसपछि अर्को B1 मा छ, B1 भनेको यो B1 भनेको कुन हो, यो भनेपछि यहाँनेरि छ हो, यो पनि तलदेखि माथिसम्म हुन्छ।
यदि देखिन भने एकचोटि रिफ्रेस गरिदिनुहोस्। रिफ्रेस गर्नलाई यो बटन छ, रिफ्रेस गरिदियो भने अटोमेटिक देखिन्छ। सिमिलरली बी ड्याशमा छ, अर्को चाहिँ B1 मा भयो हैन, B ड्याश 1 मा छैन। अहिले हामीले के गरिरहेछौँ, B1 मा भयो, B ड्याश मा छैन भने चाहिँ अर्को के छ, C1 मा छ हैन। यो C ग्रिड यसरी गयो, 1 ग्रिड यसरी गयो, यसको इन्टरसेक्सन भनेको यहाँ C1 मा रहेछ भन्ने हिसाबले। त्यसपछि C1 भनेको कुन हो, यो 1 भयो, यताबाट चाहिँ C आउँछ। अब मेरो के छ भने यहाँनिर चाहिँ एउटा कलम हुन्छ, तलदेखि माथिसम्म गयो अहिले। पछि हामीले कुनै स्टोरीमा चाहिँदैन भने त्यसलाई डिलिट गर्न सक्छौँ। सिमिलरली 2A 2B 2C मा छ हैन, 2A 2B 2C भनेपछि 2A क्लिक गर्दै जानुहोस्, 2B 2C यसरी कलमहरु बनाउनुहोस्, अटोमेटिक यहाँ देखिन्छ। सिमिलरली फेरि यता जानुहोस्, 3A यो 3B ड्याशमा भनेछ है, यो B ड्याश हो नि, यो त B ड्याश हो हैन, यो B ड्याशमा, यो B ड्याश भयो हैन। त्यसपछि यहाँनिर जुन कलम आउँछ सर सिलेक्ट अल गर्न मिल्दैन सर। हजुर के भन्नुभयो? हेलो सर सिलेक्ट अल गर्न मिल्दैन। सिलेक्ट अल कुनलाई, इट्याचमा कि अटोक्याडमा? हैन सर ई ट्याबमा सिलेक्ट अल गर्ने अनि सबैको कलम त्यो गरे भने प्रत्येक ग्रिडको इन्टरसेक्सनमा बन्छ हैन, त्यो गरे भने प्रत्येक ग्रिडको इन्टरसेक्सनमा बन्छ। तपाईलाई जहाँ जहाँ चाहिन्छ कलम त्यहाँ त्यहाँ राख्नुस् के। यदि तपाईले भन्नुहुन्छ हैन, मैले सपोज है यसरी सिलेक्ट गर्ने हैन, अब हेर्नुस् है कहाँ भन्नु, तपाई भन्नु नि हैन, मैले डाइरेक्ट यसरी क्लिक गरेर अब नचाहिने फाल्दिने सर। त्यो गरे पनि हुन्छ हैन। त्यो भन्दा राम्रो चाहिँ बरु जहाँ जहाँ छ टक टक टिक लगाउँदै जानुस् के। अब यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ हैन, यहाँ छ, यहाँ छ, प्लानमा हेर्दै जानुस्, टक टक बनाउँदै जानुस्। बुझ्नुभयो? भनेपछि तपाईले प्लानमा जानुस् हैन, कहाँ कहाँ कलमहरु छ भनेर चाहिँ त्यो बनाउँदै जानुस्। त्यो भयो भने अलिकति सजिलो हुन्छ। नत्र भने अब डाइरेक्ट तपाईले हैन, मैले के गरे भने अर्को तरिका के छ भने एकैचोटी पनि बनाउन सकिन्छ। जस्तै मैले यो क्विक ड्र कलम गरेर एकैचोटी सिलेक्ट गरिदियो भने जहाँ जहाँ इन्टरसेक्सन छ नि त्यहाँ सबै बनाइदिन्छ क्या। यहाँ पनि बनायो, यहाँ पनि बनायो, यहाँ पनि बनायो, तर त्यहाँ त चाहिने होइन नि त हैन। जुन जुन ठाउँमा हामीले प्लानमा राखेको छ त्यहाँ मात्रै बनाउनु पर्ने हुन्छ हैन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ टक्क टक्क जहाँ जहाँ चाहिन्छ हैन त्यहाँ गएर क्लिक गर्दै गयो भने अनि अल स्टोरी गरे माथिसम्म बन्छ अहिले। अनि पछि चाहिँ हाम्रो अब 3 स्टोरीसम्म चाहिँ एउटा साइज छ हैन, एउटा लिमिट छ। त्यसै 4th स्टोरीमा गएर हामीले हटाउनु पर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले हटाउन सक्छौँ। बुझ्नुभयो? भनेपछि आज चाहिँ तपाईले यति गरौँ हैन। अनि भोलि हामी बीमहरु, स्ल्याबहरु, अनि त्यसपछि लोडहरु कसरी दिने, अनि क्यान्टिलिभर स्ल्याबहरु कसरी राख्ने, क्यान्टिलिभर बीमहरु कसरी बनाउने, स्टेयरकेस कसरी बनाउने हैन, अनि वाल लोडहरु कसरी दिने, अनि लाइभ लोडहरु कसरी दिने, फ्लोर फिनिश लोड कसरी दिने हैन, अनि त्यसपछि प्यारापेट लोडहरु कसरी दिने हैन, सबै कुराहरु चाहिँ स्टेप वाइज चाहिँ यही ड्रइङमा बसेर चाहिँ हामीले सिक्छौँ। बुझ्नुभयो? भनेपछि यसलाई तपाईले कम्प्लिटली चाहिँ बुझ्न सक्नुभयो भने अरु बिल्डिङमा पनि हामीले यही प्रोसिड्युर जुन स्टेप अहिले गर्यो नि हामीले त्यही स्टेप चाहिँ फलो गर्दै चाहिँ अगाडि बढ्दै जान्छौँ। बुझ्नुभयो? भनेपछि आज चाहिँ तपाईले चाहिँ एटलिस्ट यति कलमहरु चाहिँ कसरी दिने भनेर चाहिँ एकचोटि हेर्नुस् है। अनि हाम्रो शुक्रबार भने चाहिँ आज शुक्रबार, भोलि शनिबार हैन, शनिबार पनि हाम्रो क्लास छ। भोलि चाहिँ हामी के गर्छौँ भने बीम र स्ल्याबहरु कसरी दिने, अनि त्यसपछि लोडहरु कसरी दिने, सपोर्टहरु कुन कुन राख्ने भनेर चाहिँ सिक्छौँ। ठीक छ? ल आज यति गरौँ। हुन्छ? के कन्फ्युजन छ सर? एउटा क्वेशन थियो सर। ल भन्नुस् न सर। एउटा क्वेशन थियो सर। भन्नुस् न सर। सर हाम्रो त्यो ग्राउन्ड फ्लोरको
ग्राउन्ड फ्लोरको कोलम र रुफ के अरे टप फ्लोरको कोलममा सर पर्ने लोड इम्प्याक्ट फरक फरक हुँदैन सर? फरक हुन्छ। तपाईँको ग्राउन्ड फ्लोर त फरक भएपछि सर त्यो हामीले त्यो कोलमको साइजहरू चाहिँ अहिले हामीले चाहिँ एउटा प्रिलिमिनरी डिजाइनबाट चाहिँ टेन्टेटिभ साइज मात्रै दिएको। हाम्रो उद्देश्य भनेको यो कलमलाई डिजाइन गर्ने हो। लोड पनि दिन्छौँ, सबै कुरा दिन्छौँ होइन। अनि त्यसपछि वास्तवमा यो कलम भनेको ठुलो साइज हो कि सानो साइज हो भनेर पछि हाम्रो डिटरमाइन गर्छौँ क्या। अहिले हामीले टेन्टेटिभ चाहिँ ल यतिसम्म दियो भने ठिकै हुन्छ भनेर सोचेको मात्रै हो, गेस मात्रै गरेको हो। त्यसलाई हामी प्रिलिमिनरी डिजाइन भन्छौँ होइन। पछि इट्याप्सले चाहिँ इट्याप्समा मोडल गरिसकेपछि लोडहरू सबै दिइसकेपछि ल मैले त ठुलो कलम साइज दिएछु, यसलाई त घटाउनु पर्ने हुन्छ भनेर हामीले त्यसलाई चाहिँ डिटरमाइन गर्न सक्नु पर्यो। त्यो भनेको पर्सेन्टेज अफ स्टिल इन कलम कति हुन्छ भनेर चाहिँ हामीले त्यहाँ हेर्छौँ। त्यहाँनिर यदि 0.8% भन्दा कम भयो भने 0.8 सम्म त मिनिमम रिक्वायरमेन्ट देखाउँछ होइन। अब 0.8 सम्म आयो भने हामीले चाहिँ कलम चाहिँ ठुलो दिएको रहेछौँ। सानो गऱ्यो भने पर्सेन्टेज अफ स्टिल चाहिँ बढ्दै जान्छ। अनि त्यो बढाउँदाखेरि पर्सेन्टेज अफ स्टिल पनि 4% भन्दा बढी बनाउन पाइँदैन। जेनरली हामीले 1 देखि 2% सम्म राख्यो भने इकोनोमिकल डिजाइन हुन्छ भनेर चाहिँ हामीले यो मोडलमा चाहिँ हेर्छौँ। अनि वास्तवमा यो कलमको साइज चाहिँ यति हुनुपर्ने रहेछ भनेर चाहिँ डिटरमाइन गर्छौँ। बुझ्नुभयो? बुझ्नुभयो जेन्टल? हामी अहिले जस्ट एउटा इनिसिएटिङ फेजमा मात्रै हेरेका छौँ। पछि हामीले चाहिँ वास्तवमा कति साइज चाहिन्छ भनेर हामीले यो इट्याप्सको जुन भनौँ न बिल्डिङको मोडल सकाइसकेपछि यसरी साइज चाहिँ डिटरमाइन गर्न सकिन्छ भनेर सिक्छौँ। बुझ्नुभयो? अरूलाई अरू केही छ? अरू केही प्रब्लम? दिपेन्द्रजीको केही छ? खेमको केही छ? छैन सर। प्रज्वल, सबिना? छैन सर। छैन सर। थ्याङ्क यू। साझा पनि 2 जना हुनुहुन्छ है। ल ठिकै छ, भोलि फेरि हाम्रो 8 बजे क्लास छ होइन। भोलि 6 बजे होला सर। इटाको 6 बजे होला सर। 6 बजे। भोलि कुन बार हो? शनिबार है। भोलि र पर्सि 6 बजे छ। भोलि 6 बजे भेटौँला हामी फेरि है। ल आज यति गरौँ होइन। अनि यसको चाहिँ रेकर्डिङ चाहिँ म अहिले एकछिन टाइम लाग्छ होला, 10-15 मिनट। त्यो एकछिन घुम्न टाइम लाग्दो रहेछ सेभ गर्नलाई। अनि म तपाईँलाई चाहिँ त्यही लिङ्क जुन छ नि पहिलेको त्यसमै गएर क्लिक गर्नुहोस् होइन। अनि त्यहीँबाट भित्रतिर चाहिँ तपाईँले सेयर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सर क्लास भोलि बिहान गर्ने कि बेलुका? बेलुका गरौँ। 8 बजे।